नि म तपाईँहरूलाई प्रतीक्षा गराउने छैन र सिधै यो समय चाहिँ म हाम्रो अति नै आदरणीय टिचर पास्टर रो थापा सरलाई दिन चाहन्छु। ट्याबर्नेकल टिमका सम्पूर्ण रुबेन दाईदेखि लिएर जतिजना पनि टेक्निकल टिममा हुनुहुन्छ, तपाईँ प्रेयर टिममा हुनुहुन्छ, तपाईँहरू सबैलाई फेरि पनि आजको दिनको लागि धन्यवाद छ। अनि हाम्रो विशेष गरिकन आज जति पनि होस्ट गर्नुहुने हाम्रो बहिनी नेहालाई धेरै धेरै धन्यवाद छ यो समय मलाई दिनुभएको लागि। र आजको दिन पनि हामी केही कुराहरू हेर्नेछौँ। परमेश्वरले जुन कुरो मेरो हृदयभित्र हालिदिनु भएको छ, म पनि यहाँनिर शिक्षक भएर होइन, तर मैले केही जानेको कुरो, मैले व्यवहारिक तौरमा सिकेका कुराहरूलाई म तपाईँको अगाडि राख्न गइराखेको छु। र प्रभुलाई धन्यवाद होस् जुन पास्टर अगुवाजनले प्रार्थना गरिदिनु भयो यो आजको शिक्षाको सेवाको लागि। र परमेश्वरलाई धन्यवाद होस् र परमेश्वर हामीसँग निश्चय नै बोल्नुहुनेछ। र प्रभुलाई धन्यवाद होस्। अस्तिको दिन हामीले के हेरिराखेका थियौँ भनेदेखिलाई आज फाउन्डेसनलाई हेरिराखेका थियौँ। फाउन्डेसनमा दुईवटा कुरोलाई हामीले विशेष गरिकन फोकस गरिराखेका थियौँ। त्यो फोकस चाहिँ के गरिराखेका थियौँ भनेदेखिलाई एउटा हाम्रो कन्डिसन अनि अर्कोलाई चाहिँ पोजिसन। हामीले हाम्रो कन्डिसनलाई बुझ्न जरुरी थियो अनि पोजिसनलाई हामीले बुझ्यौँ। हामी को हौँ भन्ने कुरालाई हामीले बुझ्दै गर्दाखेरि अब पुजारी पदमा हामी आइसके पश्चात, हामी त्यो वर्शिपर्सभित्र प्रवेश गरिसके पश्चात अब हामीले जान्न पर्ने कुरो चाहिँ हार्ट, हाम्रो हृदय। त्यो आज एउटा आराधना गर्नेको हृदय, एउटा आराधनाको हृदय भनेर आजको दिन हामीले हेर्न लागिराखेका छौँ। र म विश्वास गर्छु यो हृदयको केही कुराहरू म तपाईँको अगाडि राख्न गइराखेको छु र परमेश्वरले तपाईँले हामीलाई अनुग्रह गरेको होस्। र हृदय भन्ने कुरो तपाईँले मलाई थाहा छ। अनि हृदय चाहिँ बाइबलले पनि के भनेको छ भन्दाखेरि हार्ट द सेन्टर अफ लाइफ। हृदय चाहिँ हाम्रो जीवनको केन्द्र हो अनि हाम्रो जीवनको एकदमै केन्द्रबिन्दु हो, जसद्वारा चाहिँ हाम्रो जीवनमा थुप्रै कुराहरू चाहिँ हृदयले नै अझ तय गर्ने कुराहरू हुन्छ। तर एउटा प्रेमलाई रिफ्लेक्ट गर्ने कुरा गर्छ। जहाँसम्म मलाई लाग्छ यो हृदयले चाहिँ हामी भित्र भएको प्रेमलाई यसले प्रकट गर्ने कुरा अथवा रिफ्लेक्ट गर्ने कुरा, मेनिफेस्ट गर्ने कुराहरू गर्छन् जस्तो मलाई लाग्छ। र आजको यो मध्य समयमा आउँदै गर्दाखेरि हामी यस समय परमेश्वरको वचन व्यवस्था 6 अध्यायको 5 पद अनि मत्ती 22 को 37 पदलाई हामी हेर्न गइराखेका छौँ। त्यसपछि हामी अगाडि बढ्नेछौँ। र व्यवस्थाको पत्र यहाँनिर है, म अङ्ग्रेजी अनि नेपाली दुईटै छ, तर म नेपालीबाट पढ्नेछु। व्यवस्थाको किताब र व्यवस्थाबाट म के पढिराखेको छु भन्दाखेरि परमेश्वरले त्यहाँनिर भन्नुभएको कुरालाई म तपाईँको अगाडि पढ्न गइराखेको छु। व्यवस्था 6 अध्यायको 5 पदलाई, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सम्पूर्ण, कतिवटा नेपाली बाइबलमा मनले लेखेको रहेछ, तर अङ्ग्रेजी बाइबलमा लेखेको छ लभ योर गड विथ द होल हार्टेडली। आज हामीले पुरा हृदयले भनेको छ त्यहाँनिर। यहाँनिर म यसरी पढ्दैछु, तिमीले आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले र आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। अनि यही कुरोलाई हामीले नयाँ नियममा पनि जब येशू ख्रीष्टलाई सोधिन्छ सबैभन्दा ठुलो आज्ञा के हो भनेर भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यो उत्तर दिनुभएको छ। अनि सबैभन्दा ठुलो आज्ञा यो हो, तिमीले तिम्रो परमेश्वरलाई, है, मत्ती 22 अध्यायको 37 पदको कुरा मैले गर्दैछु। त्यहाँनिर यीशु प्रभुले भन्नुभएको छ, तिमीले तिम्रो परमेश्वरलाई, तिमीले तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा मनले परमेश्वरलाई प्रेम गर। अनि यहाँनिर यो प्रेम भन्ने कुरो तपाईँले मलाई थाहा छ, प्रेम भन्ने कुरो अति नै यो संसारमा बहुमूल्य छ। यो प्रेम भन्ने कुरो चाहिँ हृदयले रिफ्लेक्ट गर्ने कुरा। आज हृदयले, हाम्रो जीवनले जब प्रेमलाई देखाउन थाल्छौँ, यसले के हुँदो रहेछ भन्दाखेरि तपाईँले मलाई थाहा छ, हामी पनि कसैले प्रेम गरेर अनि कसैबाट प्रेम लिएर नै हामी जिउने मानिसहरू हौँ। अनि जब चाहिँ एउटा वैज्ञानिकले पनि भनिन्छ प्रेमविहीन भएको मानिसहरू आज संसारमा हेऱ्यो भनेदेखिलाई ज्यादा जस्तो क्राइम बढेर गएको कुराहरू, क्रिमिनल कुराहरू चाहिँ कति बेला आउँछ भन्दा जब चाहिँ मानिसले आफ्नो हृदयमा कसैबाट प्रेम पाएको कुरो उसले अनुभव गर्न सक्दैन, कसैलाई प्रेम दिन सकिराखेको कुरो अनुभव गर्न नसक्दा चाहिँ मानिसहरूको विकृति भएर गइराखेका हामी देख्छौँ, मानिसहरू भत्केर गइराखेका देख्छौँ। अनि यहीँनिर तपाईँ अनि मैले पनि आजको दिन हेर्दै गर्दाखेरि चाहिँ
प्रेम भन्ने कुरो यस्तो अचम्मको छ, हृदयले चाहिँ अघि फेरि पनि मैले भन्दैछु प्रेमलाई दर्शाउँदछ, रिफ्लेक्ट गर्ने काम गर्दछ। अनि जब यो हृदयको कुरा तपाईँले मैले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई नि, जब तपाईँले मैले पनि कसैलाई प्रेम गरेर केही कुरो गर्छौँ भनेदेखिलाई त्यहाँनिर म तपाईँलाई भन्छु तपाईँले त्यहाँनिर 100% पनि दिनुभएको हुन्छ। अनि यो प्रेमले के गर्छ भन्ने कुरो आज म तपाईँलाई एक दुईवटा कुरामा बयान गर्न मन लाग्यो। अघि मैले फेरि पनि वचन पढिराखेको थिएँ कि दिउँसो आइतबार चर्च सकेर पढ्दै गर्दा एउटा घटनालाई मैले पढ्दै थिएँ, पत्रुसको घटनालाई। त्यहाँबाट परमेश्वर मसँग के बोल्नु हुँदा म आजकै दिन तपाईँलाई ताजा केही कुरो दिन म चाहन्छु अनि मलाई मन लागिराखेको छ। अनि त्यही कुरो म तपाईँको अगाडि चाहिँ यहाँ राख्न चाहन्छु। अनि मैले त्यहाँ पढ्दै गर्दा यसरी लेखेको छु, डोन्ट बी अ फलोवर्स। आज हामी फलोवर्स हुनुभन्दा चाहिँ फलोवर्स ओन्ली फलो द एजेन्डा, फलो एन एजेन्डा। किन भनेदेखिलाई हामी चाहिँ येशू ख्रीष्टलाई पछ्याउने मात्रै हुनुभन्दा चाहिँ प्रेम गर्ने हुनु चाहिँ कति महत्त्वपूर्ण कुरो रहेछ भन्ने कुरो चाहिँ अघि मैले बाइबल पढ्दै गर्दाखेरि परमेश्वर मसँग बातचित गरिराखेको मैले अनुभव गरेँ। हामी धेरैचोटि येशू ख्रीष्टलाई पछ्याइराखेका हुन्छौँ, म पछ्याउँदैछु भन्छौँ, तर पछ्याउनु र नि येशू ख्रीष्टलाई प्रेम गर्नुमा तपाईँले मेरो जीवनमा धेरै कुरोको भिन्नता त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। अनि यो भन्दै गर्दाखेरि म तपाईँलाई सानो सानो 5वटा पोइन्ट मैले जुन कुरोलाई लेखेको छु त्यो कुरोलाई छोटकरीमा म तपाईँको अगाडि राख्न चाहन्छु। एक नम्बर कुरो मैले तपाईँलाई भन्दैछु फेरि पनि, पछ्याउने मात्रै हुनु ठुलो कुरो होइन रहेछ, तर पछ्याएर पनि यदि तपाईँले प्रेम गर्नु सक्नु भएन भने त्यसले गाह्रो पर्न जान्छ। धेरैचोटि मानिसहरूको विवाहमा पनि यही कुरो हुन्छ, विवाह गरिन्छ, तर यदि विवाह चाहिँ तपाईँले प्रेममा गर्नु भएको छैन भनेदेखिलाई पछि त्यो विवाह कतै न कतै गएर एउटा डिस्टर्ब हुन जान्छ, त्यो कतै न कतै गएर उनीहरू चाहिँ अप्ठ्यारो कुरोमा पर्न जान्छ। र यस्तै प्रकारले हामीले हेर्दै गर्दाखेरि यो प्रेम चाहिँ यति अचम्मको कुरो रहेछ। अनि मैले हेर्दै गर्दाखेरि म 5वटा पोइन्टमा सानो सानो टक्कै भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि यो प्रेम जब तपाईँले गर्न थाल्नुहुन्छ नि, त्यो प्रेमले चाहिँ के भन्दो रहेछ भन्दाखेरि प्रेमले चाहिँ, अनि मैले यहाँनिर भन्न चाहेको कुरो चाहिँ डोन्ट बी अ फलोवर्स बट लभर्स। आज लभर्स, येशू ख्रीष्टलाई प्रेम गर्ने व्यक्तिहरू हामी हुन चाहिँ कति जरुरी रहेछ भन्ने कुरालाई म तपाईँलाई सानो गरेर केही कुरामा म छिटो छिटो भन्न चाहन्छु यति बेला। एक नम्बर कुरो चाहिँ लभिङ हिज प्रेजेन्स। जब तपाईँले प्रभुलाई प्रेम गर्न थाल्नुहुन्छ नि, उहाँको उपस्थितिको लागि तपाईँ त्यो मरिमेट्नुहुन्छ उहाँको उपस्थितिको। अनि मलाई यो कुरो मेरो आफ्नै जीवनबाट मलाई अनुभव भइराखेको थियो। मैले पनि मेरो वाइफलाई जब विवाह गर्नभन्दा अघि है हामीलाई थाहा छ, हामी उहाँसँग भेट्दै गर्दा इभन अहिले पनि हामीलाई कस्तो लाग्छ भन्दाखेरि उहाँको उपस्थितिले म केही कुरो महसुस गर्छु। म थाकेको बेलामा मेरो वाइफको उपस्थितिले मलाई त्यो थकावटबाट आज आराम दिने काम गर्छ। अनि यो प्रेजेन्स भन्ने कुरो तपाईँले अहिलेको जवान भाइ बहिनी जोहरू चाहिँ एउटा प्रेममा परेको हुनुहुन्छ उहाँलाई थाहा छ। तपाईँहरू कोही कोही बेला भेटघाट गर्दाखेरि त्यो घामै यौसु आएर रोकिदिनु नि, घामै नस्ताओस् जस्तो तपाईँले मलाई धेरैचोटि लाग्छ। किनभनेदेखि प्रेम गर्ने व्यक्तिको उपस्थितिको लागि तपाईँ मरिमेट्नुहुन्छ। तपाईँलाई लाग्छ दिनमा त्यो 12 घण्टा उज्यालो नभएर अझै ज्यादा भए कति राम्रो हुन्थ्यो होला जस्तो तपाईँलाई लाग्छ। किनभने एक नम्बर पोइन्टमा मैले भन्न चाहेको कुरो चाहिँ लभिङ हिज प्रेजेन्स। 2 नम्बर कुरो चाहिँ लभिङ हिज वर्ड। त्यो प्रेम गर्ने व्यक्तिको चाहिँ कुनै पनि कुरो तपाईँलाई मनपर्छ। अनि आजको दिन पनि मलाई थाहा छ, जब मैले विवाह गर्नभन्दा अघि हाम्रो समयमा त्यो लभ गरेको समयमा त्यति बेला यो प्रशस्त मात्रामा फोनहरू, अहिलेको जस्तो इन्टरनेटहरू, अहिलेको जस्तो एन्ड्रोइड फोनहरू थिएन। तर त्यति बेला के हुन्थ्यो भन्दाखेरि हामी चाहिँ कबुतर जा भन्ने क्या, तपाईँ नि मलाई थाहा छ। त्यो कबुतर जा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ चिठी पठाउन पर्थ्यो, एउटा इन रिटर्न एउटा लेखिएको पत्र पठाउन पर्थ्यो। अनि मलाई थाहा छ धेरैचोटि मैले चाहिँ मेरो श्रीमतीले पठाएको त्यो पत्र चाहिँ मैले मेरो वालेटमा अथवा मेरो पर्समा हालेको हुन्थेँ। अनि मलाई थाहा छ त्यो चिठीमा के लेखेको छ, तर मलाई थाहा भए तापनि दिउँसो खाना खाए पश्चात त्यो चिठी मैले एकचोटि पढ्नै पर्ने ममाथि बाध्यता। थाहा छ मलाई यो चिठीको 3rd लाइनमा यो भनेको छ त्यो भनेको छ भनेर थाहा हुँदै पनि, तर दिनमा म 3 चोटि जति त्यो चिठी पढ्नलाई म कम्पेल भन्थेँ। भन्नु मतलब त्यो प्रेमले मलाई कम्पेल पार्थ्यो क्या। अब किनभनेदेखिलाई उसले मलाई अझ के भन्नु खोजेको थियो होला, यो शब्दबाट उसले मलाई के कुरो जाहेर गर्न खोजेको थियो होला
भन्ने कुरो चाहिँ आज हाम्रो अघि आउँछ। यस्तै प्रकारले जब तपाईको हृदयले जब परमेश्वरलाई प्रेम गर्न थाल्नुहुन्छ, सायद मलाई लाग्छ यो परमेश्वरको वचन चाहिँ, यो बाइबल चाहिँ तपाईको लागि त्यो प्रेम पत्र समान हुन्छ। पढेकै वचन होला सधैँ, त्यो मत्ती 6:33 पढेकै होला, जकैको बारेमा पढेकै होला, योहन्ना 3:16 पढ्नै भएको होला, तर पनि त्यो कुरोले तपाईलाई के पार्छ भन्दा जब तपाईले प्रेम गर्न थाल्नुहुन्छ नि, त्यो प्रेमले चाहिँ तपाईलाई के गर्दो रहेछ भन्दाखेरि त्यो पत्रलाई घरिघरि अझ मेरो प्रेमीले मलाई के भन्न खोजेको, तपाईको त्यो हृदयको गहिराईले त्यो कुरोलाई खोज्न थाल्छ। परमेश्वरले यो जकैको पत्रमा मलाई के भन्न खोजिराखेको छ भनेर तपाईले त्यसको खोजी गर्नुहुन्छ। त्योदेखिलाई तपाईलाई त्यो प्रेमले कम्पेल पार्छ। जसरी अघि मैले भने, मलाई त्यो मेरो श्रीमतीले पठाएको चिठी थाहा हुँदै पनि मैले दिनमा 3 चोटि 4 चोटिसम्म पढ्थेँ। मलाई थाहा थियो यो चिठीमा यो लेखेको छ भनेर, तर पनि मैले त्यो पढ्दा चाहिँ अझै उसले के भन्न चाहेको थियो होला, उसको गहिरो हृदयका कुराहरू। अनि जब तपाईँ पनि परमेश्वरसँग प्रेम गर्न थाल्नुहुन्छ नि, तपाईको लागि यो बाइबल चाहिँ त्यही प्रेम पत्र समान बन्न थाल्छ। तपाईँ त्यो बाइबलको वचनमा गइदिन थाल्नुहुन्छ, अझ तपाईँले त्यो बाइबलको वचनलाई यस्तो प्रकारले मेडिटेट गर्न थाल्नुहुन्छ, त्यसको गहिराईमा तपाईँ पस्दै परमेश्वरले यो वचनद्वारा मलाई के भन्न चाहिराखेको छ, यो वचनले मलाई के भन्न खोजिराखेको छ भन्ने कुरालाई तपाईँले अझ त्यो गहिराईमा तपाईँ जान सक्नुहुन्छ। अनि यही कुरोलाई गर्दाखेरि जब तेस्रो कुरो चाहिँ म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि, एउटा जब परमेश्वरलाई प्रेम गर्न थाल्नुहुन्छ, तपाईलाई प्रेम गरेको व्यक्तिले गरेको कुनै पनि कुरो तपाईले, मलाई थाहा छ कोही बेला मेरो वाइफले सब्जी पकाउँदाखेरि डढाउँछ क्या, डढाइ पठाएको त, तर म के भन्छु, एकदमै मिठो भएछ तिमीले पकाएको सब्जी। किनभनेदेखिलाई उसले गरेको कामलाई म के गर्छु, एप्रिसिएट गर्छु, आदर गर्छु, किनभनेदेखिलाई उसलाई म प्रेम गरेको कारणले गर्दाखेरि। अनि आज तपाईँ अनि मेरो हृदयमा पनि यो इम्पोर्टेन्ट कुरो चाहिँ के रहेछ भन्दाखेरि, तेस्रो कुरो चाहिँ तपाईँले उहाँको कामलाई के गर्न थाल्नुहुन्छ, प्रेम गर्न थाल्नुहुन्छ। उहाँले गरेको कामलाई तपाईँले आदर गर्न थाल्नुहुन्छ। अनि येशू प्रभुले त तपाईँले मलाई यस्तो काम प्रेम गर्नुभयो, त्यो काम उहाँले गरेर देखाउनु भयो। कसैले भनेका छन्, इफ यु लभ समबडी, यदि तिमी कसैलाई प्रेम गर्छौ भने सो इट, यदि कसैलाई प्रेम गर्छौ भने तिमीले गरेर त्यसलाई देखाऊ। अनि यीशु प्रभुले त रोमी 5:8 भन्छ, while we were sinner, हामी जब पापी छँदै ख्रीष्ट यीशुले हामीलाई प्रेम गर्नुभयो। उहाँले प्रेम गर्नुभयो भयो होइन, तर उहाँले कल्भरीको क्रुसमा हाम्रो लागि जीवन पनि अर्पण गर्नुभयो। अनि येशू ख्रीष्टको कामलाई तपाईले प्रेम गर्न थाल्नुहुन्छ। अनि जुन प्रभुले तपाईको लागि काम गरिदिनु भयो, अब त्यो प्रभुले पनि तपाईलाई एउटा कमिसन दिनुभएको छ। त्यो कमिसन मध्ये सबैभन्दा पहिला चाहिँ हामी ट्रु वर्कर्स हुनुभन्दा अगाडि चाहिँ हामी ट्रु वर्शिपर्स हुन जरुरी छ। परमेश्वरको राज्यमा ट्रु वर्कर्स हुनुभन्दा पहिला चाहिँ ट्रु वर्शिपर्स चाहिँ जहिले पनि साँचो आराधकहरू चाहिँ परमेश्वरको कामलाई प्रेम गर्ने व्यक्तिहरू नै हुन्छ। अनि तपाईलाई एउटा ठाउँदेखि परमेश्वरको काममा अर्को ठाउँ जानलाई कुनै कुरोले रोक्दैन अनि बाधा दिँदैन। किनभनेदेखिलाई आज तपाईँ अनि म चाहिँ पहिला ट्रु वर्शिपर्स हुन जरुरी छ। यसै कारणले गर्दाखेरि तेस्रो कुरामा मैले तपाईँलाई छोटकरीमा भन्दै जाँदा, हामी उहाँको कामहरूलाई अनि उहाँले हामीलाई दिएको काम र उहाँले गर्नुभएको कामहरूलाई हामी के गर्न थाल्छौँ, प्रेम गर्न थाल्छौँ। अनि चौथो कुरो चाहिँ लभिङ हिज हाउस, परमेश्वरको त्यो घरलाई। अनि यहाँनिर एउटा दाउदले एउटा मिठो कुरो के भनेको छन् भन्दाखेरि, भजन सङ्ग्रह तपाईँले मैले पढ्दै गर्दा 84:10 भन्छ, तपाईको त्यो भवनको निम्ति त म मूर्छा खान्छु। 84 अध्याय नै हामीले पढ्यो भनेदेखिलाई तपाईको भवनमा गएर तपाईको आराधना गर्नु, तपाईको त्यो भवनको निम्ति मेरो प्राणले मूर्छा खान्छ। किनभनेदेखिलाई संसारमा बिताएको 1000 पलहरू भन्दा चाहिँ तपाईसँग बिताएको केही पल चाहिँ मेरो लागि हजारौं त्यो संसारमा बिताएको पलहरू भन्दा असल छ प्रिय। अनि जब तपाईले म त्यो कुरोमा प्रेममा बढ्दै जान्छौँ, त्यसपछि मात्रै हामी लभिङ हिज पिपल। अघि यीशु ख्रीष्टले सुरुमा भनेको कुरा तपाईलाई थाहा छ, महान आज्ञाको 2वटा भाग छ। एउटा परमेश्वरलाई प्रेम गर्नु, 2 नम्बर कुरो चाहिँ के हो भनेदेखिलाई, थर्ड चाहिँ मैले तपाईलाई अघि भन्दै गरेर सायद यहाँ एउटा क्वेसन आउँदैछ अनि म तपाईलाई भन्छु, त्यो चाहिँ लभिङ हिज वर्क। परमेश्वरले तपाईको लागि के काम गर्नुभयो भन्ने कुरोलाई जब तपाईले प्रेम गर्न थाल्नुहुन्छ, त्यो प्रेमले तपाईलाई कम्पेल गर्छ कि तपाई पनि परमेश्वरको निम्ति
केही कुरो तपाईले गर्नलाई तपाई राजी बन्नुहुन्छ है। अनि चौथो कुरो मैले भन्दै थिएँ उहाँको घरलाई प्रेम गर्ने। त्यसपछि पाँचौं कुरो चाहिँ लभिङ हिज पिपल। यीशु ख्रीष्टले पनि दुईवटा आज्ञा दिनुभयो। त्यो आज्ञा मध्ये सबभन्दा पहिलो आज्ञा थियो तैले तेरो परमेश्वरलाई प्रेम गर्नु, त्यसपछि तैले तेरो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। लभिङ हिज पिपल। यदि तपाईलाई थाहा छ, तपाईलाई म एउटा उदाहरण दिनु हो भनेदेखिलाई, यदि कुनै व्यक्तिले पास्टर बु म तपाईलाई चाहिँ मन पर्छ तर तपाईको छोराछोरीलाई मन पर्दैन, तपाईको छोरालाई मन पर्दैन भने कस्तो लाग्छ होला मलाई हैन। एज अ फादर यदि कसैले भन्छ तपाईलाई चाहिँ म प्रेम गर्छु तर तपाईको छोरालाई चाहिँ प्रेम गर्न सक्दिनँ भन्दाखेरि त्यो कहिले हुन सक्दैन। किनभनेदेखिलाई एउटा बाउलाई प्रेम गर्नेले छोरालाई प्रेम गर्छ। भन्नुको मतलब परमेश्वरलाई हामी प्रेम गर्छौँ भनेदेखिलाई परमेश्वरको सृष्टिमा बनेको मानिसहरूलाई तब हामी प्रेम गर्न सक्छौँ। अनि यहाँबाट मलाई परमेश्वरले एउटा व्यक्तिको अनुहार देखाउनु भयो, त्यो व्यक्तिको इमेज देखाउनु भयो, त्यो व्यक्तिको के भन्नु जीवनीलाई देखाउनु भयो। त्यो व्यक्ति चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि बाइबलमा हामीले हेर्दै गर्दाखेरि चाहिँ पत्रुस। तपाईले मलाई थाहा छ यो पत्रुस 3.5 वर्ष यीशु ख्रीष्टलाई पछ्याएर हिँडेको व्यक्ति। मैले त्यही कारण भनेको डोन्ट बी अ फलोवर ओन्ली। तपाईँ चाहिँ यीशु ख्रीष्टलाई पछ्याउने मात्रै व्यक्ति बन्नु भनेदेखिलाई चाहिँ हुनसक्छ कहीँ न कहीँ गएर तपाईको यीशु ख्रीष्टसँगको हिँडाइ चुडिन पनि सक्छ, टुट्न पनि सक्छ। अनि पत्रुसलाई तपाईले हेर्नु भनेदेखिलाई पत्रुसलाई यीशु ख्रीष्टले भन्नुभएको थियो आऊ मेरो पछि लाग। पत्रुस लागिराखेको छ तर यही पत्रुस लागेको बेलामा पनि यो पत्रुसले 3 चोटि यीशु ख्रीष्टलाई बिट्रे गरेको थियो। यीशु ख्रीष्टलाई 3 चोटि इन्कार गरेको थियो। तपाईलाई थाहा छ, तपाईँ अनि मलाई यो कुरो थाहा छ। तर थाहा छ तपाईलाई जब यूहन्ना 21 अध्यायको 15, 16, 17 पदमा हामी त्यहाँनिर पढ्छौँ, त्यहाँनिर चाहिँ यीशु प्रभु जब रेजुरेक्ट भएको प्रभुसँग उसको भेट हुन्छ त्यति बेला पत्रुसलाई एउटा प्रश्न यीशु ख्रीष्टले गर्नुहुन्छ। अचम्मको कुरा है। यहाँनिर यसरी भनिन्छ, अनि जब तिनले खाइसके 15 पदमा तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, ए योनासको छोरो सिमोन, के तिमी मलाई यिनीहरू भन्दा बढी प्रेम गर्छौ? आज तपाईलाई म यो के भन्न चाहदैछु भन्दाखेरि नि पत्रुसले 3 चोटि इन्कार गरे येशू ख्रीष्टलाई। अनि त्यसको एन्टिडोट पनि प्रभुले 3 चोटि नै दिनुभयो। येशू ख्रीष्टलाई उले पछ्याएको बेलामा चाहिँ उसले प्रभुलाई इन्कार पनि गरेका छन्। तर जब तपाईले मलाई थाहा छ यो यूहन्ना 21 अध्याय आउँछ, 21 अध्यायको 15, 16, 17 पदलाई तपाईले पढ्नुहुन्छ, त्यहाँनिर यीशु ख्रीष्टले 3 चोटि नै सोध्नु भयो, पत्रुस डु यु लभ मी मोर देन दिस? के पत्रुस तिमी मलाई सबै कुरा भन्दा बढी प्रेम गर्छौ? जब पत्रुसले हजुर मात्रै भन्छ, आजको बेलुकी म तपाईलाई एउटा शक्तिशाली कुरो के भनिराखेको छु भन्दाखेरि नि जब तपाईले तपाईको हृदयले जब भन्नुहुन्छ, तपाईले कन्फेस गर्नुहुन्छ, तपाई कन्भिक्ट भएर तपाईले जब भन्नुहुन्छ, तपाई कायल भएर प्रभुको अगाडि आएर लर्ड म सबै कुरा भन्दा बढी तपाईलाई प्रेम गर्छु जब भन्नुहुन्छ नि, त्यहाँनिर परमेश्वरले तपाई भित्र मिसनलाई जन्माउनुहुन्छ। त्यो मिसनलाई जन्माउनुहुन्छ। तपाईलाई थाहा छ पत्रुसलाई पनि जब पत्रुसले भन्छ यस लर्ड म तपाईलाई प्रेम गर्छु, यी सबै कुरा भन्दा बढी म तपाईलाई प्रेम गर्छु जस्तो भन्नुभयो, प्रभुले भन्नुभयो फिड माई सिप, मेरो भेडाहरूलाई तैले खुवा। पत्रुसले जस्तो यस भने आजको बेलुकी पनि जब तपाईले तपाईको हृदयबाट तपाईको हृदयलाई खोलेर तपाईले भन्नुहुन्छ यस लर्ड आई लभ यु, म तपाईलाई प्रेम गर्छु, कुनै पनि परिस्थितिले मलाई तपाईलाई प्रेम गर्नबाट रोक्न सक्दैन, कुनै पनि परिस्थितिले तपाईको प्रेमबाट मलाई अलग गर्न सक्दैन, कुनै पनि कुरोले। अनि तपाईलाई थाहा छ यही कुरोलाई रोमी 8 अध्यायमा हामी वर्णन गर्छौं, ख्रीष्टको प्रेमबाट मलाई केही कुरोले अलग गर्न सक्दैन। यदि जब तपाईले परमेश्वरलाई ट्रु त्यो लभ तपाईले गर्न थाल्नुहुन्छ नि, तपाईको हृदयभित्र परमेश्वरले उहाँको मिसनलाई, उहाँको कामलाई तपाईको हृदयमा जन्माउनुहुन्छ। र यसै कारण आजको बेलुकी हामीले हृदयको केही कुराहरू गरिराखेका छौँ। यो हृदयका कुरालाई तपाईले यो कुरालाई याद, 5 वटा कुरा तपाईलाई मैले जसरी उदाहरण दिए अघि, जब म दिउँसोको खाना खाएर बाइबल पढिराखेको बेला यो 5 वटा कुरा परमेश्वर मसँग बोल्नु भयो अनि मैले त्यहाँनिर लेखेँ, यो सानो पन्नामा लेखेँ। अनि यहाँ लेख्दै गर्दा मैले भने सबभन्दा पहिला जब तपाईले येशू ख्रीष्टलाई हृदयबाट प्रेम गर्न थाल्नुहुन्छ, येशू प्रभुले भन्नुभयो तैले तेरो परमेश्वरलाई, है व्यवस्था 6:5 मा, तैले तेरो परमेश्वरलाई तेरो हृदयले प्रेम गर्न। परमेश्वरलाई तपाईले मैले हृदयले प्रेम गर्न
कति जरुरी रहेछ। तपाईँ अनि मैले हृदयले प्रेम गर्नु चाहिँ कति जरुरी रहेछ। जब हृदयले प्रेम गर्नुहुन्छ नि, तपाईँ सबभन्दा पहिला उहाँको उपस्थितिको निम्ति मरिमेट्नुहुन्छ। उहाँको उपस्थितिमा तपाईँलाई जानलाई कुनै कुरोले रोक्दैन। तपाईँको त्यो डेली के भन्नु कामहरूले, तपाईँको व्यस्तताले पनि त्यो उहाँको प्रेजेन्समा जानलाई रोक्दैन। अनि त्यहाँ तपाईँलाई मैले भने उहाँको वचनलाई जब तपाईँले प्रेम गर्न थाल्नुहुन्छ हृदयले, त्यो वचनलाई तपाईँले घरिघरि पढिरहन तपाईँलाई मनपर्छ। अनि अघि एकजना कसैले भन्नुहुँदै थियो, साँच्चै नै लभिङ हिज वर्ड, उहाँको वचनलाई तपाईँले प्रेम गर्न थाल्नुहुन्छ। तेस्रो, तपाईँले उहाँको कामलाई जब प्रेम गर्न थाल्नुहुन्छ, साँच्चै नै कति अचम्मको कामहरू तपाईँको जीवनबाट हुन्छ। तपाईँलाई त्यो काममा यतादेखि एउटा ठाउँदेखि अर्को ठाउँ जानलाई कुनै कुरोले रोक्दैन। अनि तपाईँले मैले यो कुरालाई विचार गर्नलाई उहाँको भवनको निम्ति जब हामी तिर्सना गर्छौँ, त्यसपछि तपाईँ अनि म चाहिँ जब उहाँको मानिसहरूलाई प्रेम गर्न थाल्छौँ, हामीको जीवनबाट यी कुराहरू पुरा हुन थाल्छ। अब हामीले यहाँनिर गर्दै गरेको कुरा चाहिँ हार्ट अफ वर्शिप। अब हाम्रो हृदयलाई चाहिँ हामीले बनाउनु पर्ने हामी एउटा समयमा छौँ र आजको यो साँझ तपाईँले मैले यो कुरोलाई थाहा गरौँ। अनि एउटा साइन्टिस्ट जसको नाम चाहिँ साइन्टिस्ट पास्कल भन्ने व्यक्तिले यसरी भनेका छन्, इन एभ्री ह्युमन हार्ट देयर इज गॉड शेप होल इन हिज हार्ट। हरेक मानिसको हृदयभित्र चाहिँ एउटा रितोपना हुन्छ अरे, गॉड शेपको एउटा भोइड, एउटा खालीपन हुन्छ अरे। अनि तपाईँलाई थाहा छ, जब ऐश्वर्या रोय मिस वर्ल्ड हुँदाखेरि उनले एउटा यस्तो स्टेटमेन्ट दिएको थियो। त्यो स्टेटमेन्टमा उनले के भनेको थियो भन्दाखेरि, देयर इज भ्याक्युम इन माई हार्ट। मेरो हृदयभित्र एउटा रितोपना छ, त्यो रितोपना चाहिँ कुनै पनि कुरोले पूर्ण हुन सक्दैन भनेर एउटा ठुलो हस्ती, एउटा पिक्चरमा खेल्नुहुने एक्ट्रेस है, जसलाई हामीले चिन्दै गर्दा अमिताभ बच्चनको बुहारी भनेर पनि चिन्छौँ, उसले पनि त्यसरी भनेको थियो, मेरो हृदयभित्र एउटा रितोपन छ, मेरो हृदयभित्र एउटा खालीपन छ, यो कुनै कुरोले पनि पूर्ण हुन सक्दैन। आज म तपाईँलाई भन्न चाहन्छु, पास्कल साइन्टिस्टले भनेको कुरो जो छ, मानिसको हृदयभित्र एउटा गॉड शेपको एउटा खालीपन हुन्छ। तर त्यो खालीपन चाहिँ त्यति बेला मात्रै उसको जीवनमा पूर्ण हुन्छ जब एउटा मानिस क्रिएसन, जब क्रिएटरसँग जोडिन्छ, त्यति बेला मात्रै त्यो हृदयको भ्याक्युमनेस, हृदयको खालीपन, हृदयको रितोपन चाहिँ त्यति बेला मात्रै पूर्ण हुन्छ जब एउटा क्रिएसन, हामी मानिसहरू, उहाँको स्वरूपमा बनेको मानिसहरू त्यो क्रिएटरसँग जब हामी जोडिन्छौँ, हाम्रो हृदयमा भएको खालीपन, हाम्रो हृदयमा भएको भ्याक्युमनेस, हाम्रो जीवनमा भएको त्यो खालीपनहरू चाहिँ त्यति बेला मात्रै पूर्ण हुन्छ भनेर चाहिँ आज म तपाईँलाई भन्न चाहन्छु। आजको बेलुकी तपाईँ अनि मेरो हृदयलाई तयार गर्नुहुँदैछ परमेश्वरले। अब हाम्रो हृदय चाहिँ, हाम्रो हृदयभित्र त्यो परमेश्वरलाई धन्यवाद होस्। आज हामीलाई परमेश्वरले त्यो आराधनाको हृदय दिँदै गर्दा हामीले यो कुरो बुझ्नुपर्छ, हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने ख्रीष्ट येशूको कारणले गर्दाखेरि तपाईँ अनि म भित्र भएको भ्याक्युमनेस, तपाईँ अनि मेरो जीवनमा भएको रितोपन चाहिँ आज ख्रीष्ट येशूद्वारा पूर्णतामा आएको छ। र यसै कारणले गर्दाखेरि आजको दिन म तपाईँलाई भन्दै गर्दाखेरि हाम्रो हृदय चाहिँ कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ अनि मैले यो कुरो बुझ्न जरुरी छ। अनि लुका 6 अध्यायको 45 पदलाई म पढिराखेको छु। लुका 6 अध्यायको 45 पदलाई म पढ्न लागिरहेको छु। यहाँनिर यसरी भन्छ, 45 पदले, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्टै थोक निकाल्दछ, किनकि हृदयमा जे प्रशस्त हुन्छ त्यही त्यसको मुखबाट बोल्दछ। आज मैले तपाईँलाई भन्न चाहिराखेको यो कुरो चाहिँ, तपाईँको हृदयभित्र के छ, के तपाईँको हृदय कुन कुरोले भरिएको छ, तपाईँको हृदय कुन कुरोले भरिएको छ, जुन कुरोले भरिएको छ त्यही कुरो नै बाहिर निस्कन्छ भनेर बाइबलले पनि भन्छ। अनि अर्को खण्डलाई पनि जब हामी पढ्छौँ, मत्ती 12 अध्यायमा 35-36 पददेखि होला सायद, हामी यहाँनिर जब पढ्छौँ, यहाँनिर बाइबलले हामीलाई भन्छ,
हेर्नुहोस् है, मत्ती 12 अध्यायको यहाँनिर 35 पदमा भन्छ, असल मानिसले असल ढुकुटीबाट असलै कुराहरू झिक्नेछ र दुष्ट मानिसले दुष्ट ढुकुटीबाट दुष्टै कुराहरू निकाल्छ। औ म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थ कुरा जो मानिसहरू बोल्छन्, न्यायको दिनमा तिनीहरूले सब कुरोको हिसाब दिनुपर्नेछ। किनकि तिम्रो आफ्नै वचनले तिमी धर्मी ठहरिन्छौ, आफ्नै वचनले तिमी दोषी ठहरिन्छौ। अनि यहाँनिर यो दुईवटा खण्डलाई हेर्दै गर्दाखेरि हाम्रो हृदय चाहिँ एउटा यस्तो ठाउँ रहेछ। यसै कारण गर्दाखेरि आज अस्तिको समयमा मैले भन्दै थिएँ, हाम्रो हृदय चाहिँ जब परमेश्वरको वचनले भरिएको हुन्छ, त्यो हृदयमा जब परमेश्वरको वचनले भरिएको हुन्छ, त्यो हृदयले चाहिँ आराधना गर्दाखेरि चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि यहाँनिर मैले तपाईँलाई किन यो भन्न चाहेको भन्दाखेरि तपाईँ मलाई थाहा होस्, आज हाम्रो हृदय चाहिँ उहाँको वचन र उहाँको आत्माले भरिन्छ। तपाईँले मलाई थाहा छ, वचन स्वयं परमेश्वर हुनुहुन्छ। जब तपाईँको हृदय वचनले भरिन्छ, तपाईँको हृदयबाट त्यो वचनकै जीवन दिने कुराहरू निस्केर आउँछ। अनि परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24ले भने अनुसार जब आत्मा र वचनले हामी भरिन्छौँ नि, हाम्रो आराधनाको लेभलहरू चाहिँ बढेर जान्छ। हाम्रो आराधनाको स्तरले माथिल्लो लेभलमा गएर त्यो स्वर्गीयका कुराहरू यो ठाउँमा ल्याउनु भनेलाई चाहिँ आराधना चाहिँ एउटा यस्तो ठाउँ हो। आराधनाले चाहिँ हाम्रो हृदयहरूलाई, धेरैचोटि हामी भन्छौँ नि, त्यो आराधनाले वचन सुन्नलाई हाम्रो हृदयहरूलाई प्रिपेयर गर्छ। तर प्रिपेयर त्यति बेला गर्छ यदि कसैको हृदय चाहिँ परमेश्वरको वचनले भरिपूर्ण छ भनेदेखिलाई चाहिँ उसको हृदयबाट त्यो कुराहरू निस्कन्छ। परमेश्वरको वचन निस्कन थाल्छ, त्यहाँ धन्यवादको कुराहरू निस्कन थाल्छ, त्यहाँ परमेश्वरलाई महिमा दिने कुराहरू उसको हृदयबाट निस्कन थाल्छ। यसै कारणले गर्दाखेरि यहाँनिर एउटा मजाको कुरो क्या, तपाईँलाई थाहा छ, पुरानो नियममा जब एउटा बलिदानमा उनीहरू जान्थे, पुरानो नियममा जाँदाखेरि जब चाहिँ उनीहरूले सेक्रिफिसियल ल्याम्प अथवा एउटा बलिदान दिने एउटा पाठोलाई ल्याउँदाखेरि त्यो पाठो चाहिँ कस्तो हुनु पर्थ्यो भन्दाखेरि तपाईँले मलाई बाइबलले भन्छ स्पटलेस हुन पर्थ्यो, एउटा खोट रहित हुन पर्थ्यो। अनि कस्तो हुनु पर्थ्यो भन्दाखेरि चाहिँ हेल्दी हुन पर्थ्यो, अनि प्योर हुन पर्थ्यो, शुद्ध हुनु, कुनै बिमार नलागेको, खोट नभएको, एउटा बलियो है दाग रहितको एउटा पाठोलाई चाहिँ उनीहरूले बलिदान दिने गर्थे। भनेदेखि नयाँ नियममा जब हामी आराधनाको बलिदान चढाउँछौँ नि, त्यो बलिदानमा चाहिँ हामीले नयाँ नियममा चाहिँ यसले हामीलाई के सिकाउँछ भन्दाखेरि अनकम्प्रोमाइज वर्ड अफ गडलाई लिएर हामीले आउनु जरुरी छ। मिश्रित परमेश्वरको वचन होइन, तर सिद्ध परमेश्वरको वचन, अमिश्रित। आज एउटा शुद्ध परमेश्वरको वचन, फेरि पनि मैले भन्दैछु तपाईँलाई, अनकम्प्रोमाइज वर्ड अफ गडलाई जब हामी लिएर आउँछौँ, परमेश्वरको सिद्ध परमेश्वरको वचन, अनकम्प्रोमाइज भनेको चाहिँ परमेश्वरको वचनले जे भनेको छ त्यही वचन आधारमा हामी जब आराधना गर्न थाल्छौँ, तब चाहिँ हाम्रो आराधनाको स्तरहरू बढेर जान्छ। प्रिय, आज फेरि पनि मैले भन्दैछु, अस्ति तपाईँलाई मैले भन्दै, आराधना गर्नु। आज म पनि धेरै समय एउटा वर्शिप लिडर गरेको व्यक्ति, एउटा चर्चमा म वर्शिप लिडर थिएँ, दार्जिलिङको फुल गस्पल चर्चमा। तर परमेश्वरले मलाई त्यो बुलावट दिएपछि फेरि म यस्तै प्रकारले परमेश्वरको काम गर्नलाई पास्टरको अनुमतिद्वारा यो ठाउँमा आज छु भनेदेखिलाई त्यो वर्शिप गर्ने कुराहरूमा म पनि पहिला लाग्थ्यो, मलाई वर्शिप भने चाहिँ गाउने कुरा, यो कुरो मात्रै भनेर। तर म तपाईँलाई भन्छु, यो वर्शिप चाहिँ गाउनु सँगसँगै माउथले गाउँछ भनेदेखिलाई मुखले गाएर मात्र होइन, तर परमेश्वरको अगाडि तपाईँ मेरो हृदय कस्तो छ भन्ने कुरालाई पनि आराधनाले चाहिँ ठुलो परमेश्वरको अगाडि भिन्नता ल्याउँछ। कारण यीशु प्रभुले परमेश्वरले यसरी पछितो गर्न भएको छ। यी मानिसहरूले मलाई ओठले चाहिँ पुकार्छ, तर यिनीहरूको हृदय चाहिँ मदेखि कति कोस टाढा छन् भनेर यिर्मया 29:13मा यीशु प्रभुले स्पष्ट भन्नुभएको छ। अहिले म त्यो वचनहरूमा पनि बिस्तारै पस्नेछु। यो कुरोलाई तपाईँ अनि मैले आजको बेलुकी तपाईँले मैले थाहा गरौँ है। आज परमेश्वरको वचन तपाईँ मेरो हृदयमा प्रशस्त छ भने चाहिँ के हुन्छ, तपाईँ मेरो आराधनाको लेभल कहाँ जान्छ भन्दा चाहिँ म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। यहाँनिर सम्झिनुहोस्, मसँग एउटा यो नक्सा मैले तपाईँलाई देखाउँदैछु। यो नक्सा के हो भनेदेखिलाई यहाँनिर एउटा कुनै पेस्ट जस्तो एउटा दबाई छ है। तपाईँले मैले अब हाम्रो जीवनमा चाहिँ के हुन्छ भनेदेखिलाई नि, दाउदले पनि यही कुरोलाई के भन्छ भन्दाखेरि, हे परमेश्वर, मैले मेरो हृदयमा तपाईँको वचनलाई प्रशस्त मात्रामा
प्रशस्त मात्रामा मैले मेरो हृदयमा तपाईँको वचनलाई स्टोर गरेको छु। जस्तै म तपाईँलाई के भन्दैछु भन्दाखेरि हाम्रो इसाई जीवन चाहिँ कोही बेला के हुन्छ भन्दाखेरि हामी आराधना गर्नेहरूले पनि यो बहुत होसियारीसँगले गर्नुपर्छ। हामी कोही कोही बेला यस्तो एन्टरटेनिङ गर्ने वर्डहरू चलाउँछौँ ज्यादा। र म तपाईँलाई भन्छु तपाईँ अनि मैले यो कुरोलाई बुझ्न जरुरी छ। किनभनेदेखिलाई यदि यो दबाई हो भनेदेखिलाई तपाईँले सम्झिनुहोस् यो भित्र जे छ, जब तपाईँले यसलाई खोल्नुहुन्छ, खोलेर जब यसलाई निचार्नुहुन्छ, यहाँनिर निचारेपछि यो भित्र जे छ त्यही कुरो बाहिर आउँछ। है बाइबलले हामीलाई यही कुरो सिकाउँछ, जे कुरो भित्र छ त्यही कुरो बाहिर निस्कन्छ। बाइबलले पनि हामीलाई भन्छ हाम्रो हृदयभित्र जे छ। त्यही कारण मैले भन्दैछु फिल योर हार्ट विथ द वर्ड अफ गड। तपाईँको हृदयलाई चाहिँ परमेश्वरको वचनले हाल्न किन जरुरी छ भन्दाखेरि जब तपाईँ चाहिँ आराधनामा तपाईँको शब्दहरू तपाईँले खोलेर निकाल्न थाल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले परमेश्वरलाई, परमेश्वरको त्यो अनन्तताको वचनले तपाईँले आराधना र प्रशंसा गरिराखेको हुन्छ। किनभने धेरै इसाईहरू चाहिँ कस्तो छन् भन्दाखेरि बाहिर खोल चाहिँ छ पेप्सोडेनको। सब सम्झिनुहोस्, तपाईँले बजारबाट पेप्सोडेन किनेर ल्याउनु भयो, बिहान तपाईँले उठेर ब्रस गर्ने बेलामा त्यहाँ निचारेर ब्रसमा लाउँदाखेरि पेप्सोडेन ननिस्केर मालिस गर्ने मुभ चाहिँ त्यो भित्रबाट निस्क्यो भने तपाईँको हालत कस्तो हुन्छ? तपाईँ त्यति बेला अचम्मै मान्नुहुन्छ। त्यति बेला तपाईँ अचम्मै मान्नुहुन्छ। अनि कस्तो यो बाहिर खोल चाहिँ पेप्सोडेनको छ तर भित्र चाहिँ मुभ पो निस्क्यो। मालिस गर्ने, हामीलाई दुख्दाखेरि त्यो पेन हुँदाखेरि मालिस गर्ने मुभ निस्क्यो। आज धेरै विश्वासीहरूको जीवनमा के छ भनेदेखि हामी बाहिर क्रिस्चियनिटीको खोल चाहिँ हामीले लगाएको होला, तर हाम्रो क्रिस्चियनिटीको खोल मात्रै लाएर हुँदैन, तर भित्र पनि हामी चाहिँ परमेश्वरको वचनले नै छ भनेदेखिलाई जब हामीलाई साह्रो गाह्रो पर्दा पनि अप्ठ्यारो स्थितिमा पनि हाम्रो आराधनाको शब्दहरू चाहिँ परमेश्वरको वचन नै, जीवन दिने वचन नै हाम्रो जीवनबाट निस्केर आउँछ। प्रिय, यसै कारणले गर्दाखेरि आज म तपाईँलाई के भन्छु भन्दाखेरि यदि तपाईँ नि ममा चाहिँ परमेश्वरको वचनले तपाईँ नि म भरिएका छौँ भने परमेश्वरकै कुराहरू तपाईँ नि मेरो जीवनबाट निस्कन्छ। जे कुरो तपाईँको हृदयमा छ त्यही कुरो बाहिर निस्केर आउँछ। र आज यो कति सत्यताको कुरो तपाईँ नि मेरो लागि छ। अनि बाइबलमा मैले पढ्दै गर्दाखेरि एउटा कुरो मलाई के लाग्यो भनेदेखिलाई धेरैचोटि यो प्रभुको वचन तपाईँ नि मैले हाम्रो हृदयमा हाल्नु चाहिँ किन जरुरी रहेछ भन्दाखेरि मलाई एउटा प्रश्न मेरो आफ्नै जीवनमा उठ्यो। त्यो के हो भनेदेखिलाई आज तपाईँ नि मलाई थाहा छ हाम्रो हृदयमा यदि प्रभु हुनुहुन्छ भनेदेखिलाई हुनुहुन्छ हुनुहुन्न त्यो शब्द म तपाईँलाई भन्न चाहन्छु। धेरैचोटि हामी प्रभु भन्छौँ है, प्रभु भन्ने शब्द चलाउँछौँ, हामीले प्रभुको कुराहरू हामीले गर्छौँ। तर बाइबलले मत्ती 7 अध्यायमा स्पष्ट कुरो भनिदिएको छ 7:21 मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गीयको राज्यभित्र प्रवेश गर्न सक्दैन। यो प्रभु भन्ने शब्द के हो भनेर तपाईँ नि राम्ररी केलाउनु भनेलाई नेपालीमा यसलाई एउटा प्रभुत्व भन्ने शब्द जुन कुरोले तपाईँको जीवनलाई कन्ट्रोल गर्छ। आजको दिन वाट थिङ्स इज ड्राइभिङ योर लाइफ, तपाईँको जीवनलाई कुन चाहिँ कुरोले चाहिँ चलाइराखेको छ, कुन चाहिँ कुरोले कन्ट्रोल गरिराखेको छ त्यो चाहिँ तपाईँको प्रभु। र यदि तपाईँ अनि म आराधना गर्दाखेरि हाम्रो हृदयलाई चाहिँ परमेश्वरले ड्राइभिङ गरिराखेको छैन, परमेश्वरको वचनले कन्ट्रोल गरिराखेको छैन भने हुनसक्छ सायद तपाईँ नि मेरो आराधना र प्रशंसाका कुराहरू चाहिँ मानिसहरू म्यान प्लिजिङ भएर गइराखेको छ। खालि एउटा एन्टरटेनिङ गर्ने मजा आउने कुरो भइराखेको होला तर जीवन दिने कुरो भइराखेको। र आज हामी आराधना गर्ने, एउटा वर्शिप गर्ने हामी हरेकले यो कुरो बुझ्नुपर्छ। हाम्रो हृदय चाहिँ परमेश्वरको वचनले जब भिजिएको हुन्छ नि तपाईँको आराधनाको त्यो हृदयलाई जब तपाईँले अगाडि लिएर आउनुहुन्छ म 100% तपाईँलाई भन्छु परमेश्वर त्यो आराधनादेखि महिमित भन्नुहुन्छ। हुनसक्छ आराधनामा कोही बेला तपाईँको लय नमिल्ला, कोही बेला डिस्ट्युन होला, तर म तपाईँलाई भन्छु जब तपाईँको हृदय चाहिँ परमेश्वरको वचनले भरिएर आएको हुन्छ। मैले भन्न चाहेको कुरो यो प्र्याक्टिस हुनुहुँदैन भन्ने म होइन, तर म तपाईँलाई भन्छु यो सबभन्दा ठुलो कुरो सबभन्दा पहिला 3टा पी हामी जहिले पनि चलाउँछौँ नि प्रेजेन्ट वर्शिप गर्ने व्यक्तिले याद गर्नुहोस्। त्यो 3टा पी चाहिँ के हो भन्दाखेरि फर्स्ट प्रेयर, देन प्रिपेयर योर हार्ट, देन प्र्याक्टिस। अनि चाहिँ तपाईँको आराधनाको लेभल चाहिँ माथि पुग्छ। तर हामी कोही कोही बेला प्र्याक्टिस गर्छौँ, प्रिपेयर पनि गर्दैनौँ, प्रेयर पनि गर्दैनौँ।
प्र्याक्टिसलाई ज्यादा हामीले ध्यान दिन्छौँ। तर म तपाईँलाई आज के भन्दैछु यो बेलुकी भन्दै गर्दाखेरि सबभन्दा पहिला तपाईँले प्रेयर गर्न जरुरी छ, त्यसपछि तपाईँले प्रिपेयर गर्नुपर्छ, त्यसपछि चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ है। अहिले म हाम्रो चर्चमा मेरो छोरालाई पनि म आराधना गराउँछु। छोराले आराधना गर्नुहुन्छ नि, म छोरालाई जहिले पनि यो 3वटा पी चाहिँ त्यो प्रिन्सिपल, हाम्रो प्रिन्सिपल बनाउनुपर्छ, हाम्रो सिद्धान्त बनाउनुपर्छ। किनभनेदेखिलाई यो 3वटा पीलाई हामीले बुझ्न सकेनौँ, यसलाई अगाडि पछाडि राख्यो भने पहिला हामीले प्र्याक्टिस मात्रै गरेर आउने बेलाका 5 मिनट मात्रै प्रेयर गऱ्यो भने त्यसले पनि हुँदैन। तर हाम्रो जीवनलाई हामीले यसरी राख्न पर्यो, सबभन्दा पहिला प्रेयर, प्रिपेयर, प्र्याक्टिस। जब यो कुरो गर्नुहुन्छ नि तपाईँको जीवनबाट उदेकका कुराहरू सुरु हुन थाल्छ, तपाईँको जीवनबाट परमेश्वरको महिमाका कुराहरू बग्न थाल्छ। र यसै कारणले गर्दाखेरि प्रभुले पनि भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन। प्रभु भनेको चाहिँ प्रभुत्व भन्ने शब्दबाट आयो। कसले तपाईँको जीवनमा प्रभुत्व जन्माइराखेको छ? हुनसक्छ तपाईँको जीवनलाई ज्यादा फेसबुकले मात्रै ड्राइभ गरिराखेको छ भने द्याट फेसबुक इज योर लर्ड। त्यो फेसबुक तपाईँको ईश्वर हुनसक्छ, प्रभु हुनसक्छ। तपाईँलाई कुनै लोभले कन्ट्रोल गरिराखेको छ, ड्राइभ गरिराखेको छ भनेदेखिलाई तपाईँको त्यो लोभ चाहिँ प्रभु हुनसक्छ। र आज जब परमेश्वरको वचनले तपाईँ भिज्नुहुन्छ नि, त्यो ड्राइभिङ गर्ने कुरो चाहिँ तपाईँको जीवनबाट हटिएर जाँदछ। र यसै कारणले गर्दाखेरि आजको बेलुकी तपाईँले मैले यो कुरोलाई सिकिराखेका छौँ। अब हाम्रो हृदयलाई अझै हामीले तयार गर्दै लैछौँ, अझै हामीले तयार गर्दै लैछौँ। यहाँनिर म तपाईँलाई एउटा पद पढेर फेरि पनि म अगाडि लान चाहन्छु। यहाँ बाइबलले हामीलाई यसरी भन्छ, हाम्रो आराधनाको हृदयलाई म जग बसाल्दैछु, तपाईँको हृदयलाई कसरी तयार गर्ने। फेरि पनि भन्दैछु, फिल योर हार्ट विथ द वर्ड अफ गड, विथ द स्पिरिट अफ गड। परमेश्वरको आत्माले, कलसी 3:16, एफिसी 4:18 देखि 20, यो चाहिँ हामी आराधना गर्ने यो 2वटा कुरा चाहिँ हिजो मैले तपाईँलाई अस्तिको दिन पनि भन्दै थिएँ। आज वचन चाहिँ एउटा फ्युल हो भनेदेखिलाई आत्मा चाहिँ तपाईँको लागि फायर हो। आराधना गर्नेले चाहिँ फ्युल पनि बोक्न जरुरी छ, फायर पनि बोक्न जरुरी छ। यो 2वटा कुरो बोक्नु छ, किनभने फायर र फ्युलको एकदमै कनेक्सन हुन्छ। त्यो कनेक्सनले मात्र तपाईँले आगो बालिरहन सक्नुहुन्छ। त्यो तपाईँको आगोलाई निरन्तरता तपाईँले दिइराख्नुहुन्छ। किनभने धेरैचोटि हाम्रो वर्सिपको कुराहरू चाहिँ कोही बेला एकदमै राम्रो भएर कोही बेला त्यसको स्तर घट्दैछ भनेदेखिलाई, किनभनेदेखिलाई हुनसक्छ कोही बेला हामी फ्युललाई हामीले कम्ती ध्यान दिएको हुन सक्छौँ, अनि त्यो आगो निभ्दै गरेको जस्तो हामीलाई लाग्छ। र म तपाईँलाई भन्छु, यो कुरोलाई हामीले निरन्तरता दिनु भनेदेखिलाई, कन्सिस्टेन्सी दिनु भनेदेखिलाई नि तपाईँले चाहिँ कन्स्टेन्टली यो 2वटा कुरोलाई लाग्नुपर्छ। तपाईँले म त्यो चाहिँ के हो भनेदेखिलाई तपाईँ अनि मैले याद गर्नु पर्यो। तपाईँ अनि मैले के गर्नुपर्छ भने वचनमा, आत्मिक कुरोमा भरिने काम चाहिँ तपाईँले मैले गर्नै पर्छ। हितोपदेश 4:23 म पढेर अलिक अगाडि म जान चाहन्छु। हितोपदेश 4:23 यहाँनिर यसरी लेखेको छ, 4:23 कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। फर्स्ट फेन्स योर हार्ट अथवा गार्ड योर हार्ट। आज तपाईँ अनि मैले हाम्रो हृदयलाई सुरक्षित राख्नु चाहिँ इम्पोर्टेन्ट छ। त्यो सुरक्षित केले हुन्छ भनेर तपाईँले मैले भन्नु भनेदेखिलाई आज म तपाईँलाई यसरी भन्न चाहन्छु। यहाँनिर मैले एउटा लाइन लेखिदिएको छु। त्यो लाइन चाहिँ के हो भनेदेखिलाई नि, वी गार्ड एभ्रिथिङ। हामी पैसा रुपियाँ सबै कुरालाई हेर्नुहोस् त, हामीले कति हिफाजतले राख्छौँ होइन। पैसालाई हामीले ठिक जग्गामा राख्छौँ, पैसा जतासुकै राख्दैनौँ, या हुन सक्दैन घरमा कम्ती राखेर ब्याङ्कमा सेभिङको लागि राख्छौँ। हामीले सबै कुरोलाई गार्ड गर्छौँ, हामीले सबै कुरोलाई राम्ररी हिफाजत गर्छौँ। तर आजको बेलुकी हामीले सिक्दै गर्न पर्ने कुरा के, हाम्रो हृदय चाहिँ सुरक्षित छ कि छैन। किनभने यहाँनिर मैले यसरी लेखेको छु, इफ मनी इज लस्ट, समथिङ इज लस्ट। यदि तपाईँको जीवनमा पैसा तपाईँले हराउनुहुन्छ, गुमाउनुहुन्छ भनेदेखिलाई तपाईँको जीवनमा केही कुरोको क्षति हुन्छ, केही कुरोको मात्रै क्षति हुन्छ। इफ मनी इज लस्ट, समथिङ इज लस्ट। इफ योर लभ इज लस्ट, एभ्रिथिङ विल लस्ट। यदि तपाईँको हृदयभित्र भएको प्रेमलाई तपाईँले हराउनुहुन्छ भनेदेखिलाई तपाईँको सबै कुरो तपाईँले गुमाएको जस्तै हुन्छ।
बुझ्नु चाहिँ कुरा। र यसै कारणले गर्दाखेरि हामीले यो कुरो बुझौँ, यदि तपाईले मेरो जीवनमा पैसा हराउँछ भनेदेखिलाई केही कुरोको कमी हुन्छ। यदि तपाईले मेरो जीवनमा त्यो हृदयभित्र भएको प्रेमको कुरो र तपाईले मेरो हृदयभित्र नै तपाईले मैले त्यो हृदयलाई नै गार्ड गर्न सकेनौँ, यो हृदयको कुरो लस्ट हुन्छ भनेदेखिलाई हाम्रो जीवनमा सबै कुरो हराएर जान्छ। यसै कारणले गर्दाखेरि सायद म आशा गर्छु तपाईँ कतिले यो आवाजलाई सुन्नुहुँदैछ। मैले देख्दैछु त्यहाँनिर मेसेजमा तपाईँहरूको कतिजनाको लाइट छैन, लाइटको प्रब्लम भएको कारणले गर्दाखेरि तपाईँ कतिलाई प्रब्लम भइराखेको छ होला, समस्या भइराखेको छ होला। र यसको निम्ति म आफै पनि खेद प्रकट गर्छु, म आफै पनि दुःख प्रकट गर्छु। र कतिजनाले तपाईँले सुनिरहनु भएको छ, सुन्नुहुँदैछ? हेलो, तपाईँले सुन्नुहुँदैछ? हेलो, सुनिँदैछ राम्रोसँग? ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद छ तपाईँलाई। हुन्छ ल, यहाँनिर यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, भजन सङ्ग्रह 119 को 11 मा दाउदले यसरी भन्छ, हे परमेश्वर, मैले तपाईँको वचन मेरो हृदयमा प्रशस्त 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 मात्रामा राखेको छु, जोगाड गरेको छु। यसै त्यो दाउदले के भन्दैछ यहाँ भन्दाखेरि, मैले ताकि कुनै तपाईँको विरुद्धमा काम गर्न नसकु भनेर मैले तपाईँको हृदय वचनलाई मेरो हृदयमा प्रशस्त प्रशस्त मात्रामा के गरेको छु, राखेको छु। हाम्रो हृदयमा है, अघि मैले भनिहालेँ, तपाईँको हृदयमा यदि प्रशस्त वचन राख्नु भएको छ भनेदेखिलाई तपाईँको समस्याको बेलामा नराम्रो वचन निस्कँदैन। अघि बाइबलले भने अनुसार असल वचनै तपाईँले निकाल्नुहुन्छ, किनभने असल मानिसले असल ढुकुटी भनेको चाहिँ यो हृदयको ढुकुटीबाट तपाईँले असलै कुरो निकाल्नुहुन्छ। यसै कारणले अस्ति पनि मैले भन्दै थिएँ, हाम्रो आराधनाहरू चाहिँ सिचुएसनले खिचिएको आराधना हुँदैन। तर जब तपाईँले वचनले नै तपाईँले त्यो भरिनु भएको छ भनेदेखिलाई चाहिँ तपाईँको आराधनाको लेभल, तपाईँको प्रशंसाको लेभल चाहिँ जहिले पनि परमेश्वरलाई प्लिज गर्ने, परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई आनन्दित तुल्याउने नै आराधना र प्रशंसा तपाईँको जीवनबाट भएर गइरहन्छ। यसै कारणले गर्दाखेरि कसैले यसरी एउटा कवितामा यसरी भनेका छन्, र त्यो कवितालाई म तपाईँको अगाडि भन्दैछु। यसरी लेखिएको छ त्यहाँनिर, काइन्ड हार्ट्स आर द गार्डन। एउटा दयालु हृदय चाहिँ एउटा बगैँचा अरे। है, यहाँनिर तपाईँले मैले कुरालाई बुझौँ है, काइन्ड हार्ट्स आर द गार्डन। एउटा दयालु हृदय चाहिँ एउटा बगैँचा हो भने काइन्ड थट्स आर द रुट्स। एउटा हाम्रो दयालु सोचाइहरू चाहिँ त्यसको जराहरू हो त्यो गार्डनमा भएको। अनि काइन्ड वर्ड्स, हामीले जुन कुरो हाम्रो शब्द हृदयबाट निस्कन्छ, काइन्ड वर्ड्स आर द फ्लावर्स। त्यो चाहिँ हाम्रो दयालु वचनहरू चाहिँ हाम्रो फुल समान हो भनेदेखिलाई काइन्ड डिड्स आर द फ्रुट्स। अनि हाम्रो दयालु हामीले गरेको कामहरू चाहिँ त्यो फल समान हो भनेर कसैले कवितामा यसरी भनेका छन्। र यसै कारणले गर्दाखेरि तपाईँले मैले यो कुरोलाई जानौँ, यो कुरोलाई बुझौँ र परमेश्वरलाई हामी महिमा दिउँ। यसै कारणले गर्दाखेरि अस्ति मैले तपाईँलाई भने त्यो कुरोलाई हामी सधैँ नै बरकरार राखौँ। कलसी 3 अध्याय 16 पद र एफिसी 5 अध्यायको 18 देखि 20 पदलाई हामीले जहिले पनि राखौँ। अब यहाँनिर म तपाईँलाई आराधनाको अलिकति माथि म ल्याउन चाहँदैछु। यति बेला तपाईँले मैले यो कुरोलाई याद गरौँ। यहाँनिर मैले यसरी लेखेको छु, वर्शिप इज फर्स्ट एन एटिट्युड अफ हार्ट। आराधना भनेको चाहिँ पहिला तपाईँले मुखले गाउनु भन्दा पहिला तपाईँको हृदयमा परमेश्वरप्रति तपाईँको हृदयमा कति श्रद्धा छ, उहाँप्रति तपाईँको हृदयले उहाँलाई कति श्रद्धा गर्छ, तपाईँको हृदयले कति उहाँको निम्ति ठाउँ अगोटेको छ। तपाईँको मुखले गाउन भन्दा अगाडि पहिला तपाईँले हृदयमा परमेश्वरलाई कति स्थान दिन भएको छ। तपाईँ अनि मेरो आराधना र तपाईँ अनि मेरो प्रशंसाका कुरो चाहिँ त्यही कुरोमाथि निर्भर हुन्छ। फेरि पनि मैले भन्दैछु, वर्शिप इज फर्स्ट एन एटिट्युड अफ हार्ट। हाम्रो हृदयको आचार व्यवहार जुन कुरो हुन्छ नि, एटिट्युड, त्यो कुरो चाहिँ तपाईँ अनि मेरो आराधनाको सबभन्दा पहिलो हृदयको त्यो भाग हो। अनि तपाईँ अनि मैले यो कुरोलाई याद गर्नुपर्छ। कसैले यसरी भनेको छन्, इट इज द रेभरेन्ट अकुपेसन अफ द ह्युमन हार्ट विथ इट्स क्रिएटर। यो चाहिँ उसको हृदय
मा जुन प्रकारले उसले राखेको एउटा ठुलो श्रद्धाको एउटा ठाउँ हो जसले अगोटेको छ उसको क्रिएटरसँग। यो आराधना भन्ने कुरो चाहिँ मैले तपाईँलाई भने अवश्य हामी मुखबाट शब्दहरू निकाल्छौँ, तर त्यो शब्द चाहिँ कहाँबाट आउँछ भन्दाखेरि बाइबलले भन्दैछ हृदयबाट फुटेर आउँछ। यदि तपाईँको हृदयमा राम्रो कुरो छ भने, जीवन दिने कुरो छ भनेदेखिलाई तपाईँले जीवन दिने आराधनाको कुरो निकाल्नुहुन्छ। यसै कारण आज हामी वर्शिपर्सहरूलाई मैले घरिघरि भन्दैछु, परमेश्वरको वचनलाई तपाईँले कति महत्त्व दिनुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले कति मनन गर्नुहुन्छ, कति ध्यान दिनुहुन्छ, परमेश्वरको वचनले तपाईँको हृदयलाई कति अगोटेको छ, त्यही अगोटेको कुरो नै जब तपाईँले आराधनामा त्यसलाई शब्दमा बाहिर निकाल्नुहुन्छ, त्यो आराधनाले चाहिँ परमेश्वरको स्वर्गीयका कुराहरू तपाईँले मैले गरेको आराधनामा ओर्लेर आउने गर्छ। यसै कारणले गर्दाखेरि तपाईँले म आराधना गर्दाखेरि बडो यो कुरोलाई ध्यानमा राख्न पर्ने कुरा हुन्छ है। र पनि मैले भन्दैछु 1 नम्बर पोइन्टमा मैले भन्दैछु आराधना भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको हृदयको आचार व्यवहार। सबभन्दा पहिला तपाईँले मैले यो कुरोलाई बुझौँ, हाम्रो हृदयको आचार व्यवहार कस्तो छ। हामीले हाम्रो हृदयमा परमेश्वरलाई, सृष्टिकर्तालाई कुन चाहिँ स्थानमा राखेका छौँ। येशू ख्रीष्ट तपाईँको हृदयमा, अघि मैले भने प्रभु प्रभु भनेर मात्र हुँदैन, तर धेरैचोटि हाम्रो समस्या के हुन्छ भन्दाखेरि हामी काम चाहिँ प्रभुको गर्दै गरेको हुन्छौँ, तर फर्मुला चाहिँ शैतानको चलाउँदा हाम्रो काम उल्टा भइरहेको हुन्छ। यदि प्रभुको काम गर्छौँ भने फर्मुला पनि हामीले प्रभुकै चलाउनु जरुरी छ। र यसै कारणले गर्दाखेरि आजको बेलुकी तपाईँले मैले यो कुरोलाई हेर्दैछौँ कि आज आराधना चाहिँ सबभन्दा पहिला चाहिँ हृदयको एटिट्युड हो, तपाईँको हृदयका कुरा। अनि म चाहिँ यसरी भन्न मलाई मन लाग्छ, आराधना चाहिँ तपाईँले मैले आराधना र प्रशंसा चाहिँ तपाईँले मैले ओठबाट निकाल्न पहिले हृदयभित्र त्यो प्रभुलाई राखेर, हृदयभित्र त्यो प्रभुलाई इज्जत दिएर तपाईँले मैले गर्न चाहिँ अति नै जरुरी छ हाम्रो हृदयलाई। र यसै कारणले गर्दाखेरि तपाईँले मलाई थाहा छ यूहन्ना 12 अध्यायको 3 पदमा सबैभन्दा बहुमूल्य अत्तर, तपाईँलाई थाहा छ, तपाईँले मलाई त्यो ओइन्टमेन्ट भनेर अङ्ग्रेजी बाइबलमा लेखेको छ, मरियमले चाहिँ सबभन्दा बहुमूल्य अत्तर चाहिँ येशू ख्रीष्टको पाउमा दल्दाखेरि आज त्यो घर चाहिँ सुवासनाले भरियो भनेको छ है। आज म तपाईँलाई के भन्न चाहदैछु यो भन्दाखेरि चाहिँ उसको हृदयमा चाहिँ येशू ख्रीष्टलाई उसले कस्तो स्थानमा राखेको थियो होला, जुन कुरोले गर्दाखेरि उसले त्यो खोलेको बुडुल्कोले त्यो घर वासनाले भर्यो। आज तपाईँले मैले पनि यो कुरोलाई थाहा गर्न जरुरी छ। तपाईँले मैले येशू ख्रीष्टलाई जब हृदयमा सही स्थानमा सही ठाउँमा तपाईँले मैले राखेका छौँ भनेदेखिलाई, येशू ख्रीष्टलाई राखेका छौँ भनेदेखिलाई तपाईँले मेरो आराधनाको त्यो फ्रेग्नेन्स, त्यो अरोमा चाहिँ यति साह्रो फैलिएर जान्छ, मानिसहरूले ख्रीष्ट यीशुको ज्ञान र ख्रीष्ट यीशुको त्यो मुक्ति र उद्धारको ज्ञानहरू अब मानिसहरूले पाउन थाल्छ। र यसै कारणले गर्दाखेरि आजको दिन तपाईँले मैले यो कुरोलाई जान्न जरुरी छ है। 2 नम्बर कुरो, वर्शिप इज नट बेस्ड अन म्युजिक एन्ड माउथ, इट्स बेस्ड अन हार्ट एन्ड लभ। आराधना भन्ने कुरो चाहिँ म्युजिक र माउथ, भन्नुको मतलब चाहिँ म्युजिक र माउथ मात्रै होइन। आराधना भन्ने कुरो चाहिँ गहिरो छ। आराधना भन्ने कुरो चाहिँ मोर देन म्युजिक। म्युजिक धेरैचोटि हामीलाई जस्तो लाग्छ आराधना भन्ने कुरो चाहिँ म्युजिकमा मात्रै हामीले प्रभुलाई यदि राख्यो भनेदेखिलाई चाहिँ, अघि अस्ति पनि मैले भन्दै थिएँ, परमेश्वरलाई हामीले त्यो चाबी लाउने गुडिया झै बनाएर राखिराखेका हुन्छौँ। या शनिबार या आइतबारको दिन गएर हामी 2 घण्टा प्रभुलाई एकछिन आराधना गर्छौँ, त्यसपछि अर्को हप्ता मात्रै फेरि त्यो ठाउँमा हामी गएर आराधना गर्छौँ। तर आराधना भनेको चाहिँ म्युजिकसँग मात्र होइन, तर तपाईँको जीवनसँग सम्बन्धित छ। इट्स रिलेटेड टु योर हार्ट। तपाईँको हृदयसँग त्यो रिलेट गर्छ। त्यसले तपाईँको हृदयले आराधना गर्न जरुरी छ। यसै कारणले गर्दाखेरि आराधना भन्ने कुरो चाहिँ म्युजिकले मात्र होइन, तर तपाईँले मेरो हार्टबाट निस्केका कुरा हुन्। र यसैया 29, अस्ति मैले भने 29 को 13 पदलाई म यहाँ पढ्न गइराखेको छु। यसैया 29 को 13 पदलाई म पढ्न गइराखेको छु। अनि परमप्रभुले भन्नुभयो, यो प्रजा मेरो नजिक आएर तिनीहरूको मुख र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मबाट टाढा राखेका छन्। हेर्नुहोस्, यहाँनिर एउटा परमेश्वरको एउटा गुनासो, परमेश्वरको एउटा हार्ट क्राई, परमेश्वरको एउटा चित्कार छ
कि यो मानिसहरूले मलाई ओठले मात्रै पुकारिराखेको छ र यिनीहरूको हृदय भने चाहिँ मबाट सही कोस टाढा छ, सही कोस टाढा छ। यिनीहरूको हृदय चाहिँ मदेखि टाढो भएको छ। आज हामीले आराधनाको हृदय बसाल्दै गर्दाखेरि त्यो कुरोलाई याद गर्न पर्यो, मेरो मुखले मात्र होइन प्रभु, मेरो ओठले मात्र होइन, तर मेरो हृदयभित्र मैले मेरो प्रभुलाई कति आदर गरेको छु, मैले मेरो हृदयभित्र मेरो प्रभुलाई कति इज्जत दिएको छु। आज यो कुरो जान्न हाम्रो लागि एकदमै जरुरी छ प्रिय। यसै कारण यो यशायाको पत्रमा परमेश्वरको गुनासो यो छ, यी मानिसहरूले मलाई पुकार्दैछन्। सायद मलाई लाग्छ हामी पनि अहिलेको कन्टेक्स्टमा हेर्दा के हाम्रो आराधना चाहिँ परमेश्वरलाई हामीले हृदयमा जग्गा दिएर गर्दैछौँ कि खालि हामीले पनि ओठले मात्रै पुकार्दैछौँ। किनभने हाम्रो आराधनाको हृदय हुनु हो भनेदेखिलाई तपाईँ अनि म भित्र परमेश्वरको वचनले धेरै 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 वचनले तपाईँले मेरो हृदयलाई राज्य गरेको हुनुपर्छ। तपाईँले मेरो हृदय चाहिँ परमेश्वरको वचनले भरिएको हुन जरुरी छ। आराधनाको हृदय भन्दा चाहिँ तपाईँलाई लाग्छ होला आराधनाको हृदय कस्तो, तर आराधनाको हृदय सबभन्दा पहिला छ परमेश्वरको वचनले भरिनु कति इम्पोर्टेन्ट छ। तपाईँको हृदयको हरेक भागमा जब परमेश्वरको वचनले भरिएको हुन्छ त्यो आराधनाले चाहिँ फेरि पनि मैले भन्दैछु अचम्म दिएको काम हुन्छ। त्यो वचनले नै अचम्म दियो, किनभने वचन चाहिँ यति अचम्मको छ अनि वचनले नै त्यहाँनिर काम हुन्छ है। अनि आजको दिन आइतबार पनि हामीले त्यही कुरो हेर्दै थियौँ, वचनको एउटा शक्ति र वचनको अख्तियार, पावर एन्ड अथोरिटी, यो एकदमै मुख्य कुरो हो। यसै कारणले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, अनि तपाईँ अनि मलाई थाहा छ बाइबलमा प्रभु यीशु ख्रीष्टले एउटा यस्तो प्रकारको शब्द चलाउनु भएको छ। जब हामी मर्कुस 7:6 पदमा पढ्छौँ है, मर्कुसको पत्र 7:6 पढ्दै गर्दाखेरि यीशु प्रभुले उनीहरूलाई यस्तो प्रकारले हकारेका छन्, पाखण्डी भन्ने सायद शब्द लगाएको छ। तर यसलाई पाखण्डी भन्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि नि मत्ती 7 अध्याय मर्कुस 7:6 पदलाई यहाँनिर भन्दैछ, उहाँले तिनीहरूलाई भन्नुभयो एक कपटी हो, यशायाले तिमीहरूको विषयमा ठिकसँग अगमबानी गरे जस्तो लेखेको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिमीहरूको हृदय मदेखि टाढो छ। तिमीहरू व्यर्थमा मेरो उपासना गर्दछन् किनभने मानिसहरूको रीतिथितिलाई धर्म सिद्धान्त तुल्याई शिक्षा दिन्छन्। राम्रो यो ठाउँमा याद गर्नुहोस् है। अझै अङ्ग्रेजीको एउटा बाइबलमा हामीले लेख्यो भनेदेखिलाई यु हिपोक्रिट भन्ने एउटा शब्द लागेको छ। हिपोक्रिट कोहरू हुन् त? हिपोक्रिट भनेको चाहिँ जसहरूले बाहिर मुकुण्ड लाउने काम गर्छ, भित्र वास्तवमा ऊ अर्कै हुन्छ, तर बाहिर उसले मकुण्ड लाएपछि चाहिँ ऊ अर्कै देखा पर्छ। आज धेरैचोटि हामी आराधना गर्नेहरूले पनि यो कुरो याद गर्न पर्यो, येशू प्रभुले हामीलाई के भन्नुहुँदैछ। कोही कोही बेला हामीले हिपोक्रिटहरूले यस्तो गरेका छैनौँ, बाहिर हामीले मुकुण्ड अर्कै लाएर तर हामी भित्र के छ। यसै कारण आराधनाको हृदय भन्दछौँ नि हामीले, यहाँनिर मर्कुसमा पनि हामीलाई भन्दैछ एक कपटी मानिसहरू, अझ कतिवटा अङ्ग्रेजी मैले भने हिपोक्रिट भन्ने शब्द लागेको छ। यो कुरोले त हिपोक्रिट भनेको चाहिँ वास्तवमा ऊ हुँदै होइन त्यस्तो, तर उसले भएको जस्तो नक्कल गर्छ अरू जस्तो, त्यो चाहिँ हिपोक्रिट भन्छ। त्यसलाई हिपोक्रेसी भन्छौँ नि है हामीले, हिपोक्रिटहरू, पाखण्डीहरू। अनि हामीले धेरैचोटि मलाई लाग्छ हामी आराधना गर्ने रहेछ, यो कुरो याद गर्नुपर्छ। हामी हिपोक्रिट भएर हुँदैन, हामी कप्टी, मैले भने नि हामीले देखावटी गरेर हुँदैन। वास्तवमा प्रभुले पनि त्यहाँनिर भन्नुभएको छ नि, एउटा सत्यताको कुरो गर्नुभएको छ, तिमीले परमेश्वरलाई आत्मा अनि सत्यतामा। अनि सत्यता चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नि धेरैचोटि हो हामी हरेक मानिसको जीवनमा कमजोरी कुराहरू हुन्छ, तर यदि त्यो कमजोरी हरेक मानिसको छ, बाइबलमा हेर्नु भनेदेखि एभ्री पर्सन हेज देयर विकनेसेस, क्या त उनीहरूको विकनेसेसहरू छ, हरेक मानिसको कमजोरीहरू छ नि। तपाईँले मैले हेर्नुदेखिलाई नकार्न सक्दैनौँ। अनि हामीमा पनि हामी सुपर बिङ, हामी सुपर नेचरल मान्छे, हामीमा केही छैन भन्नुहुन्छ, हाम्रो पखेटा उम्रिनु पर्यो, तर हाम्रो पखेटा छैन अभाग्यवश। हामी हरेकको कमजोरी छ, तर बाइबलले हामीलाई यतिमै सिकाउँदैन। कमजोरी हरेकको हुन्छ, तर त्यो कमजोरीसँग हामीले हाउ वी डिल, हामीले त्यो कमजोरीलाई कसरी डिल गर्दैछौँ त्यो चाहिँ इज भेरी इम्पोर्टेन्ट। यदि त्यो कमजोरीले नै तपाईँको जीवन अन्त हुँदैछ भने चाहिँ द्याट्स के भन्नु, त्यो दुःखदायक। जब बाइबलले भन्नुसार हितोपदेश 28:13 भन्नुसार तिम्रो दोष र तिम्रो कमजोरीहरू लुकायो भने तिम्रो कहिले पनि उन्नति हुँदैन।
त्यसलाई स्वीकार गरेर छोड्यौ भने नि तिमीले कृपा दृष्टि पाउँछौ। तपाईँलाई थाहा छ मोसा भन्ने व्यक्ति जो छ नि, मोसाको पनि एउटा कमजोरी थियो नि। त्यो कमजोरी के थियो भन्दाखेरि रिस थियो नि मोसाको। तँलाई नि आउँछ चुप्लाएर बस त्यहाँ मोसाको के थियो भन्दाखेरि ऊ चाहिँ रिस गर्थ्यो क्या। तर त्यो रिसाउने मोसा जो तपाईँलाई थाहा छ 40 दिन 40 रात परमेश्वरको उपस्थितिमा बसेर आउँदै गर्दा तल चाहिँ आज मानिसहरूले सुनको बाछा बनाएर आज उनीहरूले चाहिँ सुनको बाछालाई एउटा उनीहरूको अगुवाई बनाएर एउटा देउता बनाएर लाँदै गर्दा मोसाले त्यो 10 साकेको झटाएर हिकाएको छ बाइबलमा। मोसा पनि छिट्टो रिसाउँथे है। तपाईँ मलाई पनि धेरैचोटि हुन्छ नि, हामी प्रार्थनाको कोठाबाट निस्किने बित्तिकै धेरैचोटि हाम्रो रिसाउने तरिकाहरू हुन्छ, तर हामी छिट्टो सजिलो शैतानलाई लाउँछौँ। तर म तपाईँलाई यति बेला के भन्छु भन्दाखेरि मोसाको कमजोरी पनि रिस थियो नि। तर यही गन्ती 14:2 परमेश्वरले भन्नुभयो ही इज द हम्बलेस्ट म्यान अन दिस अर्थ आई फाउन्ड। परमेश्वरले भन्नुभयो मोसा जस्तो नम्र व्यक्ति मैले कहीँ पाइनँ पृथ्वीमा। हेर्नुहोस् है, मोसाको रिस चाहिँ त्यो कमजोरी चाहिँ त्यो रिस। र मोसालाई परमेश्वरले के गर्नुभयो, मोसालाई सबैभन्दा नम्र व्यक्ति पाउनु। किन भन्दा मोसाले आफ्नो रिसलाई परमेश्वरको अगाडि स्वीकार गर्यो। आज हाम्रो अगाडि पनि के हुन्छ भन्दा तपाईँले हेर्नु भनेदेखिलाई दाउद छन्, दाउद राजा है। तपाईँले मलाई थाहा छ दाउदको बारेमा हामीलाई पढ्दै गर्दा साह्रै मजा लाग्छ। तर दाउदको पनि एउटा कमजोरी के थियो भन्दाखेरि दाउद चाहिँ छिट्टो एडल्ट्रीमा फस्थ्यो, बेबिचारमा फस्थ्यो। उसको कमजोरी चाहिँ आज एउटा के थियो भन्दाखेरि सबै कमजोरी कुरा चाहिँ दाउदको के थियो भन्दा उसको चाहिँ एउटा स्त्री जातिप्रति ऊ कमजोरी भइहाल्थ्यो है। तर यही व्यक्तिलाई प्रेरित सायद 13:22-23 परमेश्वरले भन्नुभयो ही इज म्यान आफ्टर माई ओन हार्ट। मेरो हृदयको मानिस। पहिला मैले यो कुरो पढ्दा मलाई पनि थाहा छ, मलाई पनि रिस उठेको नि है। किन मलाई अचम्म लागेको भन्दाखेरि अरे यो दाउद भन्दा राम्रो त मै छु, तर प्रभुले के मलाई मेरो हृदयको मानिस भन्नुभयो है। दाउद चाहिँ यस्तो प्रकारको बेविचारमा पर्दाखेरि पनि उसको कमजोरी चाहिँ बेविचार थियो है। तर यो दाउदलाई परमेश्वरले फेरि मेरो हृदयको मानिस भन्नुभयो। तर किन रहेछ भन्दाखेरि तर यो दाउद चाहिँ कस्तो थियो भन्दाखेरि उसको बेविचारले नै उसलाई मारेन, तर उसको कमजोरीलाई उसले परमेश्वरको अगाडि लगेर स्वीकार गर्यो। उसले आफ्नो कमजोरीलाई परमेश्वरको अगाडि स्वीकार गर्यो, त्यो कुरोलाई छोड्यो, स्वीकार गरेर छोड्यो। जसरी हितोपदेश 28:13ले भनेअनुसार तिमीले आफ्नो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन, स्वीकार गरेर छोड्यो भने तिमीले कृपा दृष्टि पाउँछौ। दाउदले पाएको कृपा दृष्टि त्यो रहेछ। प्रिय आज म तपाईँलाई यो भन्दैछु हाम्रो कमजोरीहरू हुन्छ, तर प्रभुले हामीलाई यहाँ भन्नु चाहेको मर्कुस 7 हेर्नुहोस्, बाइबलमा यस्तो कमजोरी भएको व्यक्तिहरू थुप्रै छ। गिदोनलाई तपाईँले हेर्नुहुन्छ, जो चाहिँ डरछेरुवा मान्छेलाई गिदोनलाई परमेश्वरले भन्नुभयो माइटी म्यान अफ भ्यालोर, ए वीर मानिस उठ, तँद्वारै म इजरायलीलाई छुटकारा दिन्छु। हेर्नुहोस् है, आज उसको कमजोरी डर थियो, तर त्यो डरलाई जब परमेश्वरको अगाडि उसले राख्यो नि, यही डरछेरुवा मानिस चाहिँ परमेश्वरको शक्तिशाली एउटा व्यक्ति भएर खडा भए। आजको दिन म तपाईँलाई के भन्दैछु भन्दाखेरि नि हामी कोही कोही बेला चाहिँ हिपोक्रिट कति बेला भन्छौँ भन्दाखेरि हामी भित्र धेरै कमजोरी हुन्छ, सबै कुरो हुन्छ, तर हामी कोही बेला आराधना गर्न आउँदाखेरि चाहिँ हामी धर्मी भएको नक्कल गर्छौँ। ताकि यस्तो मान्छौँ ममा केही छैन, म चाहिँ एकदमै राम्रो छु, राम्रो भएर आराधना गर्न आएको छु भन्ने कोही बेला हामीले हिपोक्रिट जस्तै यो बाहिरबाट मुखुण्ड लाएर आउने कोसिस गरिराखेका हुन्छौँ। र यसै कारण यीशु प्रभुले भन्नुभयो आत्मा अनि सत्यतामा। सत्यता भनेको चाहिँ त्यो ट्रुथमा तिमी वाट यु आर, तिमी कस्तो छौ, तिमी जस्तो छौ, हु यु आर, तिमी जो हौ तिमी त्यस्तै म कहाँ आउन। किनभने परमेश्वरलाई थाहा छ नि तपाईँ मैले हिपोक्रिट जस्तो भएर बाहिरबाट मुखुण्ड लाएर जति नै आए तापनि प्रभुलाई थाहा छ हाम्रो हृदयभित्रको कुरा। तर यसै कारणले गर्दाखेरि हामी हिपोक्रिट नबनिकन पहिला हाम्रो हृदयको कुरा चाहिँ प्रभुलाई जब लिएर आउँछौँ, प्रभु मेरो कमजोरी यो हो, तर यो कमजोरीमा म तपाईँको आराधना गर्न आएको छु, तर त्यो आराधना गर्नभन्दा अगाडि मेरो हृदयको कमजोरी कुराहरू, मेरो हृदयमा भएको पापमय कुराहरू म तपाईँको अगाडि ल्याएर स्वीकार गर्दैछु। जब भन्नुहुन्छ नि तपाईँ एउटा साँचो आराधनाको हृदयले भरेको व्यक्ति तब तपाईँ बन्नुहुन्छ। धेरैचोटि चाहिँ हामी नक्कल गरिराखेका छौँ, कोही कोही बेला हामी ड्रामा गरेको जस्तो गरिराखेका छौँ। वास्तवमा हामी चाहिँ हुँदैनौँ, तर हामी एकदमै असल भएको हामी एउटा नक्कल गरिराखेका हुन्छौँ। र यसै कारणले गर्दाखेरि आज म तपाईँलाई भनिराखेको छु तपाईँमा आराधनाको हृदय त्यो आउनु हो भनेदेखिलाई चाहिँ तपाईँ जस्तो हुनुहुन्छ तपाईँ परमेश्वरको अगाडि जानुहोस्।
अनि जाँदाखेरि पनि तपाईँले रिग्रेट चाहिँ नगर्नुहोस्। दया गरेर नि म चर्चेसहरूलाई भन्ने गर्छु, रिग्रेट चाहिँ नगर्नुहोस्। रिग्रेट गर्नु चाहिँ हुँदैन, हामीले रिपेन्ट गर्नुपर्छ। आज चर्चहरूले यो शब्दलाई पनि बुझ्न सकिरहेको छैन। हामी रिग्रेट गर्नेहरूमा होइनौँ, हामी चाहिँ रिपेन्ट गर्नुपर्छ। त्यो रिपेन्ट भने के हो भन्दाखेरि बाइबलले भन्छ मन फिराउनु। पश्चाताप भनेको के हो भन्दाखेरि मन फिराउनु। आज मण्डलीहरूले पछितो गरिराखेको छ, रिग्रेट गरिराखेको छ, तर वास्तवमा पश्चाताप गरेको छैन। तर पत्रुसले त सिधै भनेको छ पश्चाताप गर। यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, यहाँ मर्को 7 अध्यायमा भनेको गहिरो र सत्यताको कुरो चाहिँ के हो भनेदेखिलाई यहाँनिर भन्दैछ एक कप्टीहरू सही, एक कप्टीहरू पछितो गर्नुहोस् होइन तर पश्चाताप गर्नुहोस्। फेरि भन्दैछ अङ्ग्रेजीमा राम्रो शब्द लाइन्छ रिग्रेट एन्ड रिपेन्ट। रिग्रेट गर्नु भनेको चाहिँ सर्ट टर्म ल्याङ्ग्वेज हो, यो चाहिँ सर्ट टर्म एउटा चलाइने भाषा हो। रिग्रेट भनेको चाहिँ अहिले एकछिन भुल गरेला फेरि भरे पनि गर्ने चान्सेस हुन्छ। तर रिपेन्ट भनेको चाहिँ टोटली टर्न गर्नु, त्यो कुरोबाट टोटली फर्किनु, त्यो कुराबाट मन फर्काउनु। अनि बाइबलले चाहिँ हामीलाई रिग्रेट भनेको छैन, रिपेन्ट भनेको छ। रिपेन्ट फ्रम यो सिन, तिम्रो पापबाट तिमीले पश्चाताप। यसै कारणले गर्दाखेरि तपाईँले मैले यो कुरालाई बुझौँ। आज प्रभुले पनि हामीलाई साँचो आराधकहरूलाई खडा गर्नुहुँदैछ यो दिनहरूमा। म पनि थाहा गर्दैछु परमेश्वरले हामीलाई चाहनुहुन्छ हामी जस्तो छौँ हामी त्यस्तै आउँ। त्यस्तै आउँदाखेरि हामी प्रभुको अगाडि नक्कल गरेर होइन, यस्तो तरिकाले आउँ। प्रभु म जस्तो छु त्यस्तै आएको छु। जब तपाईँले तपाईँको हृदयको साँचो कुरा प्रभुको अगाडि दिनुहुन्छ नि, तपाईँभित्र त्यो आराधनाको हृदयको एटमोस्फियर, त्यो वातावरण बनिराखेको हुन्छ। अनि जसै तपाईँ परमेश्वरको उपस्थितिमा बस्दै जानुहुन्छ नि, तपाईँको जीवनबाट अचम्म र उहिलेको काम हुन्छ। यसै कारणले गर्दाखेरि हामीलाई बाइबलले यो सत्यतालाई बताउँछ। अनि इजिकेल 33 अध्यायको 31 र 32 तपाईँले लेखिराख्न सक्नुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ नलुकाइकन, हामीले यहाँ ड्रामा गर्नु छैन, नक्कल गर्नु छैन। र म तपाईँलाई भन्छु नि, अब यो प्र्याक्टिस गर्नुहोस्। जब तपाईँले पश्चाताप गरेर साँचो भएर तपाईँको कमजोरीहरू नि प्रभुको अगाडि लिएर जब तपाईँ आउनुहुन्छ, 33 को 31 अनि 32, इजिकेल 33, 33 को 31 अनि 32 लाई हामीले जब पढ्यो भनेदेखिलाई त्यही कुराहरू हामी त्यहाँनिर पाउँछौँ। यसै कारणले गर्दाखेरि यीशु ख्रीष्टले जसरी कप्टीहरू भन्ने शब्द चलाएको छ, आज हामीले त्यो कुरोलाई ध्यान दिउँ। हामी त्यसरी नहौँ। अघि त्यो कप्टी भनेको चाहिँ के हो त? उनीहरूको हृदयभित्र चाहिँ अरू कुरा छ, ओठले अर्कै कुरा भनिराखेको छ र हृदयभित्र अर्कै कुरा छ। र आजको दिन तपाईँलाई म यो रातमा यो भनिराखेको छु, हामी पनि त्यो कपटीहरू जस्तो भएर नहौँ। ओठले अर्कै कुरा भनिराखेका छौँ, हृदयभित्र अर्कै कुरोले राज्य गरिराखेको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ भनिन्छ हिपोक्रिट। आज त्यस्तालाई चाहिँ भनिन्छ मुकुण्ड लाएका व्यक्तिहरू। हामी मुकुण्ड लाउने व्यक्तिहरूमा होइन, तर एउटा आराधनाको हृदयलाई हामीले बसल्दाखेरि चाहिँ हाम्रो हृदयलाई सबभन्दा पहिला हामीले गार्ड गर्नु छ। परमेश्वरको वचनले हामी भरिनु छ, परमेश्वरको वचनले भरेर हामी अगाडि बढ्नु छ। र यसै कारणले गर्दाखेरि आजको बेलुकी यो कुरोलाई तपाईँले मैले थाहा गरौँ। अनि अर्को कुरो म तपाईँलाई के भन्न गइराखेको छु भन्दाखेरि नि, जब तपाईँ आराधनाको हृदय लिएर आउनुहुन्छ नि, अस्तिको राति मैले अलिकति छुँदै थिएँ, जब तपाईँ आराधनाको हृदय लिएर आउनुहुन्छ, तपाईँ कुनै पनि सिचुएसनले दोहोऱ्याएर आएको व्यक्ति बन्नुहुन्न। मैले भने नि तपाईँलाई, हामी कोही बेला दुखी भएको बेलामा, नराम्रो लागेको बेलामा हाम्रो जीवनबाट चाहिँ कस्तो हाम्रो जीवनबाट नराम्रो कुरा निस्किपठाउँछ। र यसै कारणले गर्दाखेरि आज म तपाईँलाई यो सत्यता के भनिराखेको छु भन्दाखेरि, जब तपाईँ चाहिँ आराधनाको त्यो हृदय बोकेर हुनुहुन्छ, तपाईँ चाहिँ त्यो वर्शिप, तपाईँको यो वर्शिप विल नट कन्ट्रोल बाई यो सिचुएसन। तपाईँमा भएको परिस्थितिले कहिले पनि तपाईँको आराधना गर्ने कुरोलाई खिचेर लाँदैन। धेरैचोटि हामी त्यही कुरो भइराखेको छ, हाम्रो आराधनाको त्यो हृदय जब तपाईँले लिएर आउँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ सिचुएसनमाथि आधार गर्नुहुन्न, किनभने तपाईँको हृदयलाई चाहिँ पुरा वचनले भिजेको कारणले गर्दाखेरि तपाईँ त्यो वचनमा भिजेर जब आराधना गर्न थाल्नुहुन्छ, त्यति बेला तपाईँले
पावल र सिलास जस्तै प्रेरित 16 अध्यायको 24 देखि 26 पदसम्म जब तपाईँले पढ्नुहुन्छ, आधा रातमा पावल र सिलास जति बेला उनीहरूले आराधना गरिरहेको छ, आराधनाको हृदय चाहिँ त्यो धेरैचोटि हाम्रो आराधनाको हृदय चाहिँ हुँदैन, तर हाम्रो आराधना चाहिँ म्युजिकमाथि हाम्रो बेस भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि धेरैचोटि हाम्रो आराधना चाहिँ यस्तो प्रकारले भइराखेको हुन्छ। किनभनेदेखिलाई तपाईँले मलाई थाहा छ, हाम्रो आराधना धेरैचोटि सिचुएसनले खिचिराखेको हुन्छ। तर पावल र सिलासलाई त्यो दुःखको सिचुएसनले, त्यो दुखाइको सिचुएसनले, पीडाको सिचुएसनले, झ्यालखानको त्यो बन्दुवाईको सिचुएसनले, त्यो परिस्थितिले उनीहरूलाई छोपेन, उनीहरूलाई परमेश्वरको आराधना गर्नु रोकेन। तर पावल र सिलास आधा रातमा, हेर्नुहोस् यो हाम्रो लागि एउटा च्यालेन्जिङ छ। आजको मण्डलीहरू नेपालमा हो भनेदेखिलाई शनिबार सङ्गति गर्दा हामी कोही बेला आराधकहरू दिउँसै 11 बजी पनि झुली पठाउँछौँ। हामी इन्डियामा गर्नेहरू आइतबारको दिन गर्दा कोही बेला 11 बजी नै हामीलाई साह्रो परिरहेको हुन्छ। तर पावल र सिलासलाई सिचुएसनले खिचेको छैन, किनभने उनीहरूको हृदयभित्र चाहिँ परमेश्वरको वचन प्रशस्त मात्रामा भएको कारणले गर्दा उनीहरूको हृदय चाहिँ आराधनाको तयारी भएको हृदय भएको कारणले गर्दाखेरि नि आधा रातमा, त्यो पनि मण्डलीभित्र होइन, चर्च भवनभित्र होइन, आफ्नो घरको सोफामा बसेर होइन, तर त्यो झ्यालखानाको त्यस्तो चिसो भुइँमा बसेर पनि उनीहरूले परमेश्वरको आराधना राति हुँदो गरिरहेको छ। आधा रातमा हामीले अड्कल लाउँदाखेरि 12 बजी आज उनीहरूले आराधना गरिराखेको थियो, त्यहाँनिर परमेश्वरको उपस्थिति बगेर आयो। आज हाम्रो जीवनमा नि धेरैचोटि परिस्थितिले हामीलाई आराधना गर्न लागिराखेको हुन्छ। तर तपाईँलाई म भन्छु, हामी परिस्थितिलाई हेरेर आराधना गर्ने, हामी परमेश्वर को हुनुहुन्छ भनेर हामी उहाँलाई आराधना दिने आराधक हुन्। साँचो आराधक चाहिँ उनीहरू हुन् जोहरूले परिस्थितिलाई हेरेर होइन, तर परमेश्वर को हुनुहुन्छ भनेर आराधना गर्नेहरू चाहिँ साँचो आराधक हुन्। आज मैले सिक्दै गरेका कुराहरू चाहिँ यी कुराहरू हुन् यो दिनहरूमा। प्रिय, हामीलाई लाग्छ आराधक कस्तो मिठो आराधना गर्यो, ऊ त साँचो आराधकहरू चाहिँ होइन। मलाई लाग्छ साँचो आराधकहरू चाहिँ उनीहरू हुन् जसले चाहिँ परमेश्वर त्यो सिचुएसन बिग्रिँदा पनि उहाँ को हुनुहुन्छ भनेर आराधना गर्ने आराधकहरू चाहिँ साँचो आराधकहरू। यसै कारणले गर्दाखेरि नि यो आराधना भनेको चाहिँ सिचुएसनले रोक्दैन रहेछ। अनि बाइबलमा एउटा मिठो पद छ, त्यहाँनिर तपाईँले मैले पढ्यो भनेदेखिलाई हिब्रू 11:21 पदमा, हिब्रू 11:21 पदमा त्यहाँनिर यस्तो प्रकारले लेखेका छन्। के हुन्छ लेखेका छन् भन्दाखेरि नि साँचो आराधकहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि हिब्रू 11:21 मा यसरी लेखेको छ, याकुबले आफू मर्ने बेलामा, हेर्नुहोस् त, अर्को शब्दमा तपाईँलाई मैले भन्नु भनेदेखिलाई नि हाम्रो आराधना र प्रशंसा चाहिँ हामीलाई एजले गर्न सिकाउँदैन रहेछ, तर हाम्रो हृदयले गर्न सिकाउँदो रहेछ। अहिले हाम्रो अवस्था चाहिँ के छ, हामी बुढो भयौँ, तिमीहरू गर न प्रशंसा चाहिँ, हामी त बसेर अहिले आराधनाको समयमा मात्रै गर्छौँ। हामीलाई कोही बेला एजले पनि खिचिराखेको हुन्छ। हाम्रो एज सर हजुरको म्युट छ। सर हजुरले अनम्युट गर्नुपर्छ आफूलाई। सर हजुरले अनम्युट गर्नुपर्छ। हजुर सर हुन्छ। मेरो आवाज सुन्नुहुँदैछ है? सुनिँदैछ सर। हुन्छ हुन्छ। अहिले भर्खर यहाँ म्युट भएको रहेछ कि। हजुर हुन्छ। यहाँनिर तपाईँलाई मैले भन्दै गर्दाखेरि याकुबले मर्ने अवस्थामा, आफू मर्ने अवस्थामा, इभन त्यहाँनिर लेखिएको छ लट्ठीको भरमा, लट्ठी टेकेर, त्यहाँ गिटार टेकेर भनेको छैन है, ड्रम बजाउँदै पनि भनेको छैन है, सारङ्गी बजाउँदै पनि भनेको छैन, तर आराधनाको हृदय छ भने चाहिँ तपाईँले कुनै पनि साधन लिएर कुनै पनि ठाउँमा कुनै पनि बेला तपाईँले परमेश्वरको आराधना गर्न सक्नुहुँदो रहेछ। यहाँबाट हामी यो बुझ्छौँ, याकुबले मर्ने बेलामा लट्ठीको भरमा टेकेर अडेस लागेर परमेश्वरको आराधना गरे भनेको छ। आमेन। अनि आराधकहरूले चाहिँ अरूलाई ब्लेस गर्न सक्दो रहेछ भन्ने कुरो, यो रहस्य तपाईँले मैले वचनबाट बुझ्न सक्छु। उसले लट्ठीको भरमा बुढेसकालमा सायद कति थर काम्दै आराधना गरे होला, तर त्यो आराधना गरिसके पश्चात उसले उसको आउने जेनेरेसन्सहरूलाई, आउने पुस्ताहरूलाई, उसको घरानाहरूलाई उसले आशीर्वाद दिए भनेको छ। कति मिठो कुरो।
आज हामीलाई सिचुएसनले खिचेर होइन, तर आज तपाईँ अनि मलाई परमेश्वरको हाम्रो हृदय चाहिँ परमेश्वरको वचनले भरिएको छ भनेलाई नि हामी कुनै पनि सिचुएसनमा, कुनै पनि बेला, कुनै पनि समय हामी परमेश्वरको आराधना गर्न सक्छौँ। यति अचम्मको कुरो यो आराधनाको हृदय नि जब तपाईँले बोकेर जानुहुन्छ नि, तपाईँको कोही बेला गिटारको तार चुट्यो भने पनि तपाईँ त्यो ठाउँमा पनि आराधना गर्न सक्नुहुन्छ। थाहा छ तपाईँलाई अहिले हाम्रो आराधनाहरू के भइराखेको छ? कोही बेला गिटारको डिस्ट्युन भयो भनेदेखिलाई हामी भन्छौँ अब हामी यतिमै राख्छौँ, किनभने आज परमेश्वरको अगुवाई यतिमै भयो होला। आज मैले पनि विगत दिनहरूमा गरेका हौँ, कोही बेला गिटार बजाउँदै गर्दाखेरि गिटार डिस्ट्युन भयो भनेदेखिलाई गाउन मन लाग्थेन, अनि मैले भन्थेँ आज हामी यतिमै यो आराधनालाई रोक्छौँ, बन्द गर्छौँ। हेर्नुहोस् न, हामी सिचुएसनले खिचेर गर्दैछौँ। हाम्रो अवस्था बिग्रेर गएको छ भने आज म गर्न सक्दिनँ, तिमी गर। हेर्नुहोस्, यो साँचो आराधकको चिनारी होइन। साँचो आराधक चाहिँ झ्यालखानभित्र पनि उनीहरूले आराधना गर्न सक्छ। बन्धुवाईमा पनि उनीहरूले त्यो बन्धुवाईको समयमा रहेको बेलामा पनि उनीहरूले आराधना गर्न सके। आज अर्कोलाई यहाँनिर तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई 11 अध्यायको 21 पदले हामीले हिब्रूमा पढ्दैछौँ, उसलाई बुढेसकालमा ऊ थरथर कामदै पनि उसलाई आराधना गर्न रोकेन। धेरैचोटि हाम्रो चर्चेसहरूमा यो कुरो भइरहेको हुन्छ है। बाजे बोजूको लागि हामी अर्कै गीत गाउँछौँ, जवानहरूको लागि अर्कै, अब जवानहरूको लागि नाच्ने गीत, बाजे बोजूको लागि बस्ने गीत। आज हामी चर्च कस्तो प्रकारले दोहोरिँदैछौँ। आज म तपाईँलाई भन्छु, आराधना भन्ने कुरो फेरि पनि मैले भन्दैछु, हाम्रो फाइदाको लागि गरिँदैन। आराधना हाम्रो फाइदाको लागि होइन। यदि तपाईँको फाइदाको लागि तपाईँ अनि मैले, तपाईँ अनि मेरो एन्टरटेनको लागि हो भने चाहिँ तपाईँ चाहिँ बाहिर बारतिर अथवा बाहिर प्रोग्रामतिर तपाईँले टिकट काटेर जान पर्ने हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको फरमाइसको गीतहरू बज्छ। तर तपाईँ अनि मैले एउटा आराधना गर्ने एउटा कुरालाई सिकौँ। आजको दिन म तपाईँ आराधकलाई यो कुरो भन्दैछु, तपाईँ आराधक चाहिँ जब भएर जानुहुन्छ त्यहाँनिर एउटा आराधना लिड गर्ने व्यक्तिले चाहे छिटो गाओस् या ढिलो गाओस् त्यसले तपाईँलाई केही फरक पर्नु हुँदैन। किनभने तपाईँको हृदयमा तपाईँले परमेश्वरलाई आराधना गर्न जानुभएको, किनभने उसले छिटो गाओस् या ढिलो गाओस् त्यो तपाईँको लागि गाएको होइन, र परमेश्वर कुन हुन्छ भनेर आराधना गरेको कारणले गर्दाखेरि वो आराधक अगुवाले पनि गर्दैछ भने तपाईँ पनि आराधक अगुवा हुनुहुन्छ। यो कुरो तपाईँले बुझ्नुहोस्। तपाईँले कसैको एन्टरटेनको लागि गाएको होइन, कसैलाई मजा आउनको लागि, कसैलाई खुसी पार्नलाई गाएको होइन। तर आजको दिन तपाईँले मैले यो कुरोलाई लिएर जाउँ, हाम्रो हृदयमा चाहिँ हामी त्यो आराधनाको कुरो बोकेका छौँ भनेलाई नि हामीले यो कुरो बुझ्छौँ। उसले छिटो गीत गाओस् ढिलो गीत गाओस् त्योसँग कोही बेला हामी भनेको छौँ चर्चमा, के साह्रो स्लो मात्रै गीत गाएको, मलाई त मन परेन आज त। तर म तपाईँलाई भन्छु त्यो ठुलो कुरो होइन। तर स्लो होस् फास्ट होस् त्यो कुरोसँग हाम्रो जीवन चाहिँ यदि खिचिन थाल्यो भनेदेखिलाई नि भोलि तपाईँलाई आराधना गर्ने तपाईँले विभिन्न ठाउँहरूलाई खोज्दै जानुहुन्छ। तर म तपाईँलाई आजको दिन सत्य कुरो के भन्छु भनेदेखिलाई, तपाईँमा आराधनाको हृदय छ भनेदेखिलाई त्यो छिटो ढिलोले तपाईँलाई असर पार्दैन। यसै कारणले गर्दाखेरि जब तपाईँले बुझ्नुहुन्छ परमेश्वर कुन हुन्छ, परमेश्वरले तपाईँको लागि के गर्नुभएको छ, परमेश्वरले तपाईँको लागि के गर्नुभयो र परमेश्वर तपाईँको लागि को हुनुहुन्छ भन्ने कुरोलाई बुझ्नुभयो भनेदेखिलाई नि यो दुईवटा कुरोले तपाईँले कुनै पनि स्थितिमा आराधना गर्न सक्नुहुन्छ। र यो गहिरो कुरालाई म भन्दै गर्दा अर्को एउटा व्यक्तिलाई तपाईँले पाउनुहुन्छ, हबकुक 3 अध्यायको 17 अनि 18 पद। उसलाई सिचुएसनले रोकेन परमेश्वरमा रमाउनलाई। हेर्नुहोस् न, के तपाईँ नि म रमाउन सक्छौँ? हाम्रो दिनहरू बिग्रेर गइराखेको छ, हाम्रो समस्याहरू बढेर गइराखेको छ भने त हामी गाउन सक्दैनौँ, रमाउन सक्दैनौँ। तर उसले हबकुक 3 को 17 र 18 यसरी भन्छ, चाहे मेरो नेबाराको बोटमा नेबारा नफलोस्, चाहे दागको बोटमा दाग नफलोस्, मेरो गोठहरूमा भेडा बाख्रा प्रशस्त नहोस्। र आज मैले एउटा परमेश्वरको रहस्यलाई सिकेको छु। आज मैले परम प्रभुमा रमाउन सिकेको छु। त्यस उसको हृदयको कुरा। बाहिर सिचुएसनले उसलाई अर्कै कुरो भन्दैछ, हेर तेरो गोठमा बाख्राहरू छैन, हेर तेरो बारीमा प्रशस्त मात्रामा फलहरू छैन। तर उसले के भन्दैछ, त्यो नभए तापनि आज मैले एउटा रहस्यलाई सिकेको छु, मैले परमेश्वरमा रमाउन सिकेको छु। प्रिय आज मण्डली जब यस्तो समयभित्र पस्छ नि, हाम्रो मण्डलीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि, चर्च चाहिँ जब यस्तो कुरोमा जिउन थाल्छौँ नि हामी, चर्चले चाहिँ
स्वर्गलाई मेनिफेस्ट गर्न थाल्छ। आज धेरै मानिसहरूको प्रश्न होला स्वर्ग कस्तो छ, तर म चाहिँ धेरैलाई भन्ने गर्छु स्वर्ग कस्तो छ भन्दाखेरि जब हामी मण्डलीहरू भेला भएर एउटै ठाउँमा आराधना गर्छौँ परमेश्वरको प्रशंसा गर्छौँ नि स्वर्ग एज इट इज त्यस्तै छ। अनि यदि हामीले स्वर्गलाई यो पृथ्वीमा प्रकट गर्नु हुँदैलाई अब हामीले यो कुरालाई ध्यान दिन पर्ने हुन्छ, हामी यो कुराहरुमा जिउन पर्ने हुन्छ। अनि जहाँनिर हामीलाई चाहिँ सिचुएसनले खिचेर होइन, हाम्रो कुनै पनि अप्ठ्यारो कुरोले खिचेर होइन, तर हामी जब परमेश्वर को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो भनेर जब हामी प्रशंसा र आराधनाको कुरोभित्र पस्छौँ नि त्यहाँनिर निश्चय नै स्वर्गलाई मण्डलीले प्रकट गरिराखेको हुन्छ, मेनिफेस्ट गरिराखेको हुन्छ, प्रकट गरिराखेको हुन्छ। र यसै कारणले गर्दाखेरि हाम्रो लागि यो ठुलो एउटा उत्तरदायित्व, किनभनेदेखिलाई स्वर्गदूतलाई पनि परमेश्वरले त्यो जिम्मेवारी दिनु भएन, तर परमेश्वरले तपाईँ नि म जस्तो साधारण व्यक्तिहरूलाई परमेश्वरले यो जिम्मेवारी दिनुभयो आराधना गर्ने। र यसै कारणले गर्दाखेरि तपाईँ नि म आराधना गर्न नछोडौँ। म यो कुरोलाई यहाँनिर राख्दै म के भन्न चाहन्छु भन्दाखेरि वर्शिप इज नट फर आवर बेनिफिट्स। आराधना भन्ने कुरो चाहिँ हाम्रो फाइदाको लागि होइन प्रिय, हाम्रो फाइदाको लागि हुँदै होइन। यो चाहिँ आराधना भन्ने कुरो चाहिँ टोटल परमेश्वरको। अनि अस्ति मैले तपाईँलाई भन्दै थिएँ सबै कुरो परमेश्वरले हाम्रो लागि बनाइदिनु भयो, हामीलाई बनाउनु भएको चाहिँ एउटै कुरोको लागि हो, उहाँलाई प्रशंसा आराधना, उहाँलाई धन्यवाद। त्यति भन्नलाई मात्र परमेश्वरले हामीलाई त्यो कुरोको डिजर्भिङ, त्यो कुरो डिजर्भ गर्ने चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। त्यो कुरोको श्रेय चाहिँ केवल परमेश्वरलाई मात्र हामी दिन सक्छौँ। हामी क्रिएसनको कुनै कुरोलाई पनि होइन, हामी क्रिएटरलाई त्यो कुरो चाहिँ सबै कुरो चाहिँ परमेश्वरको। यसै कारणले गर्दाखेरि हामीले परमेश्वरलाई दिन जरुरी छ। र आजको यो कुरोलाई म राख्दै अब अलिकति म तेस्रो कुरोतिर यहाँनिर पसिराखेको छु, किनभनेदेखिलाई यो आउने दिनहरूमा कतिवटा व्यस्तताको कारणले गर्दा पनि म आज अलिकति मिनिस्ट्री अफ वर्शिपलाई म आजको बेलुकी यो छुइराखेको छु। अलिकति छुनै पर्छ मैले, किनभनेदेखिलाई सायद कतिवटा व्यस्तपनले पनि हामीलाई छुँदाखेरि गाह्रो पर्छ। र यति बेला म तपाईँको अगाडि यो हार्ट वर्शिपलाई यहाँ अलिकति राख्दै, तपाईँले सायद मलाई लाग्छ यो हृदयको कुरालाई तपाईँले बुझ्नुभयो। यो हृदयमा चाहिँ एउटै कुरो, हृदयलाई तपाईँले जब आराधना हृदयले गर्न थाल्नुहुन्छ नि, हृदयले गर्नु भनेको चाहिँ के हो भनेदेखिलाई हृदयमा तपाईँले परमेश्वरलाई जग्गा दिनु भएर परमेश्वरलाई जति तपाईँले जग्गा दिनुभएको छ, त्यो क्रिएटरले तपाईँ क्रिएसनको हृदय जति अगाडेको छ त्यति तपाईँको आराधना चाहिँ सक्रिय भएर गइराखेको हुन्छ, तपाईँको आराधनाको स्थिति चाहिँ माथि पुगिराखेको हुन्छ। अनि त्यो आराधना भन्ने कुरो मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ, आज गाएर पनि गर्न सकिन्छ, जीवन जिएर पनि गर्न सकिन्छ।